Sangye chedan sogi chonam la shen bardo dani kyasoji lagi jinso gibe sonam gi dola penjira sangye dubara yo sangye chedan sogi chonam la shen bardo dani kyasoji lagi jinso gibe sonam gi dola penjira sangye dubara yo sangye chedan sogi chonam la shen bardo dani kyasoji lagi jinso gibe sonam gi Tola Penjara Sangye Dubarajo, Samjan Tamje Devada, Devi Gyudan Dembarai Kuruji, Dungalada, Dungalagi Gyudan Davarai Kuruji, Dungala Mebe Devada, Midavarai Kuruji, Yedin Chadan Dandalave Tanyamla Neba Kuruji, Apadan Zavi, Namarimbo, Jura Peme Dinshu, Kadin Chumbe Gone, Jason de Goson to Gyungud. Sando Sola Sachi Puji Jushin Meto Dara Lishin De Gampadi Sangi Shindo Mite Bulwa Dukuna Namdo Shindo Chobra Shua Guru Buddha Bodhi Sato Sapari Ratna Mandala Puja Mega Samundra Savara Samaye Hon Simjan Namge Sambada Loye Chada Chitav Chechon Thuma Tebai Cheke Korolo Korodu So सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मासम बुद्धिज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म देशमा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशनामा महायान सूत्र अलङ्कार 22 अध्यायमध्ये अहिले हामी 14औं अध्यायमा आएका छौँ। धम्म साधना रे सद्धम्म साधना कसरी गरिन्छ रे त्यसमा आएका छौँ र सद्धम्म साधना गर्नको लागि हामीले शुद्ध सिद्ध परम्पराबाट आएको सद्ज्ञानलाई शुद्ध सिद्ध परम्परालाई कायम राख्न सक्षम भएका विद्वान कल्याण मित्रबाट अनि धम्म देशना सुन्नुपर्छ। तसर्थ धम्म देशना भनेको यसलाई हामीले अलिकति हल्का रूपमा लिनुहुन्न, किनकि हामीले 1 महिना लगाउने, 2 महिना लगाउने, 3 महिना लगाउने लुगाहरू, ती लुगा फाटाहरू कहीँ फाटेको होला कि कहीँ यसको चाहिँ गुणहीन होला कि भनेर हामीले राम्रोसँग छामेर हुन्छ कि ट्युबलाइट बालेर हुन्छ कि अथवा ट्युबलाइटको प्रकाशलाई पनि त्यति विश्वास नगरेर लगेर हेरेर हुन्छ कि यस्तो किसिमले हामीले लुगाहरू किन्ने गरेका छौँ। तर त्यो त मात्र 1 महिना 2 महिना 3 महिनाको लागि नै हो। तर यो धम्म देशना धम्म साधना भनेको त त्यति मात्र सीमित छैन, यो जीवनभरको लागि मात्रै पनि सीमित छैन, मृत्यु क्षणको लागि मात्रै पनि सीमित छैन, त्यसपछिसम्म अझ अगाडि बढ्छ। त्यसकारण त्यस्तो महत्त्वपूर्ण कुरो हो धम्म साधना धम्म देशना। त्यसैले हामीले यसलाई अपनाउँदाखेरि एउटा टाइम पास गर्ने ढङ्गबाट एउटा एकेर चाहिँ हेरौँ न त भन्ने खालको एउटा अलिकति लिएर गर्ने कुरो होइन। तसर्थ यो धम्म देशना भगवानले असङ्ख्य 3 कल्पसम्म धम्म साधना गरेर दान पारमीदेखि प्रारम्भ गरेर ज्ञान पारमीसम्म 10 पारमी पारङ्गत गरेर प्राप्त गर्नुभएको धम्म देशना हो। तसर्थ यो धम्म देशनालाई हामीले राम्रोसँग सुरुमा राम्रोसँग सुन्नुपर्छ, राम्रोसँग सुनेर त्यसलाई मनमा राख्नुपर्छ। सुनेर मनमा राखेकोलाई के भनिन्छ त श्रुतमय ज्ञान रे। राम्रोसँग सुनेर मनमा राखेकोलाई के भनिन्छ त श्रुतमय ज्ञान रे। र भगवानको सम्यक मार्गमा धम्मको लागि विचार विमर्श संवाद गर्नलाई
भगवानले हामीलाई स्वतन्त्र दिनुभएको छ। आफ्नो विचार विमर्श विवेचना विवेकलाई प्रयोग गरेर यसको सच्चाइमा पुनःलाई पक्का हो भन्ने कुरामा हामी पक्की हुनु जरुरी छ। यसको लागि फेरि चिन्तन मनन गर्नुपर्ने हुन्छ। चिन्तन मनन गरेर अनि मात्रै हामी निर्णायक भूमिमा पुग्न सक्छौँ। त्यसरी आएको ज्ञानलाई चाहिँ चिन्तनमयी ज्ञान अथवा चिन्तनमयी प्रज्ञा भनियो। यति मात्रैले पुग्दैन। जबसम्म चिनी हाम्रो जिब्रोमा पर्दैन तबसम्म चिनीको गुलियो प्रत्यक्ष रूपमा हामीले थाहा पाउन सक्दैनौँ। त्यस्तै जबसम्म सुनेर आएको ज्ञान बुझेर आएको ज्ञानलाई अभ्यासमा भावनाद्वारा भावित गर्दैनौँ तबसम्म यसको रस हामीले चाख्न पाएका हुँदैनौँ। तसर्थ धम्म ज्ञानको यो मधुर रस चाख्नकै लागि चाहिँ भावना गर्नुपर्ने हुन्छ। यस्तै किसिमले भावना गरेर भावनाबाट भावित गर्दै गएपछि अनि हाम्रो मनमा एक किसिमको धम्मको ज्योति प्रकट हुँदै जान्छ। जब धम्मको ज्योति प्रकट हुँदै जान्छ तब मनको मैलाहरू राग रिस मोह लोभ लालच ईर्ष्या डाहा जस्ता यी सबै मनका मैला हुन्। यिनीहरू सबै दूर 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 हुँदै जान्छन्। मन आफ्नै वास्तविक रूपमा सङ्लो सङ्लो कञ्चन कञ्चन पवित्र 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 हुँदै आउँछ। र जुन दिन मन पूर्ण रूपमा पवित्र भयो पूर्ण रूपमा सङ्लो भयो कहिल्यै पनि नधमिलिने गरी सङ्लो भयो भने तब त्यसलाई शुद्ध भनिन्छ अनि त्यसलाई बुद्ध भनिन्छ अनि त्यसलाई भगवान भनिन्छ। र यो साधनालाई अपनाउँदाखेरि आज हामीले मैत्रीय बोधिसत्वले रचना गर्नुभएको महायान सूत्र अलङ्कारलाई लिएर अध्ययन र अध्यापन र साधना गर्ने तरिकाहरू हामी पढ्दै आएका छौँ र आज पनि त्यसमै हामी हुनेछौँ। र यो साधना गर्ने व्यक्ति मूर्खले चाहिँ अलिक गाह्रो हुँदो रहेछ। यहाँ एउटा भाषा प्रयोग गरेछ लोदेन भन्ने भाषा प्रयोग गरेछ। लोदन देम्पा भनेको बुद्धिमान धीमान बुद्धिमान अक्लमन्दले मात्रै यो भव संसारबाट मुक्त हुन सक्छ। मूर्खले गाह्रै हुन्छ। उयो मूर्ख ढिपिवान हुन्छ भनेको मान्दैन उल्टो गर्छ। त्यसकारण मूर्खलाई त्यो गाह्रै होला। त्यसकारण जो व्यक्ति बुद्धिमान छ ती बुद्धिमानले नै यो मार्ग अपनाएर अगाडि बढ्न सक्छ। तसर्थ यहाँ हामीले धेरैपल्ट बताइसक्यौँ अनात्माको बारेमा। भगवान बुद्धको दर्शनमा चारवटा धेरै महत्त्वपूर्ण कुरा छ। चारवटा बुन्दाहरू छन्। यो भगवानको चाहिँ दर्शनको जरो भनौँ कि यही नै हो महत्त्वपूर्ण। त्यहाँ के बताएको छ भन्दाखेरि चारवटा जरो भनौँ कि चारवटा जग सिद्धान्तका चारवटा जगहरू छन् चारवटा बुन्दाहरू छन्। त्यसमा के बताएको छ भन्दाखेरि चाहे त्यो प्रकृतिबाट बनेको होस् चाहे त्यो मानव निर्मित नै किन नहोस् चाहे त्यो प्रकृतिबाटै बनेको होस् चाहे त्यो मानव निर्मित नै किन नहोस् जति पनि निर्मित भएका छन् ती सबै नासिने खालका छन् रे। सिद्धान्तको पहिलो बुन्दा यो भयो। भगवानको सम्यक मार्गमा बुझ्नुपर्ने पहिलो बुन्दा जति पनि बनेका या बनाइएका छन् सबै नासिने खालका छन् रे। सम्यक मार्ग भगवानको पहिलो सिद्धान्तको बुन्दा यो भयो। दोस्रो जति पनि क्लेशसँग सम्बन्ध राखेको छ क्लेश भनेको राग रिस मोह लोभ लालच ईर्ष्या डाहहरूलाई यहाँ भगवानको भाषामा क्लेश भनिन्छ। जति पनि क्लेशसँग सम्बन्ध राख्छ या स्वयं क्लेश पनि र क्लेशको साथमा रहने जे जति छन् चाहे त्यो भौतिक संसार होस् चाहे त्यो जैविक अब प्राणीहरू हुन् सबै चाहिँ पीडादायी छ। यो दोस्रो बुन्दा भयो हैन।
त्यसपछि जति पनि विषय धर्म छन्, विषय धर्म भनेको फिनोमिनन हैन, जति पनि विषय धर्म छन्, आँखाले देख्ने विषय रूप धर्म, कानले सुन्ने विषय शब्दको धर्म, नासिकाले सुन्ने विषय गन्धको धर्म, जिब्रोले लिने विषय स्वादको धर्म, शरीरले छामेर थाहा पाउने स्पर्शको धर्म, त्यस्तै मनका परिकल्पनाका विषयका धर्महरू, ती पञ्चखण्ड, 12 आयतन, 18 धातु लगायत जति पनि विषय धर्म छन्, चाहे त्यो लौकिक होस्, चाहे त्यो लोकोत्तर नै किन नहोस्, चाहे त्यो सांसारिक होस्, चाहे त्यो निर्माणको पक्षमै किन नहोस्, जति पनि विषय धर्म छन् यी सबै अनात्मा छन् रे। यो तेस्रो बुन्दा हो, भगवानले बताएको सम्यक मार्गमा जान्नुपर्ने तेस्रो बुन्दा अनात्मा छन् रे। अब समाधान के त भन्दाखेरि निर्वाण मात्र शान्त छ रे, निर्वाण मात्र शान्त छ। समाधान चाहिँ निर्वाणमा पुग्नु हो, दर्शन चाहिँ अनात्माको बोध गर्नु हो हैन। यस्तो किसिमले यो 4वटा बुन्दा भगवानको सम्यक मार्गमा बताइएको महत्त्वपूर्ण विषयहरू हुन्। र अहिले यहाँ अनात्मा भन्ने कुरा आयो। महायानको पिटकहरूमा 2 किसिमको अनात्मा बताइएको हुन्छ। जस्तो श्रावक त्यहाँको पिटकमा 1 किसिमको अनात्मालाई नै जोड दिएको हुन्छ। हुन त अर्को पनि यता कता बताइएको हुन्छ, तर पुरै जोड चाहिँ एउटा अनात्मामा दिइन्छ, त्यो हो पुद्गल अनात्मा। भने महायानको पिटकमा पुद्गल अनात्मा मात्र नभएर धर्म अनात्मालाई पनि जोड दिएको हुन्छ। त्यसकारण 2 किसिमको अनात्मा बाट लोकोत्तर मार्ग प्राप्त हुन्छ। 2 किसिमको अनात्मा भावनालाई भावित गरेपछि त्यसको उपलब्धि लोकोत्तर मार्ग प्राप्त हुन्छ। लोकोत्तर मार्ग भनेको भगवानको सम्यक मार्ग, जुन मार्गबाट निर्वाणमा पुर्याउँछ, जुन मार्गबाट गएर हैन श्रावक ज्ञानको अर्हतको निर्वाणमा पुर्याउँछ, जुन मार्गबाट गएर प्रत्येक बुद्धको अर्हतको निर्वाणमा पुर्याउँछ, जुन मार्गबाट गएर सम्मासम भवन बुद्धको भूमि बुद्धको निर्वाणमा पुर्याउँछ। तसर्थ निर्वाणमा पुग्नको लागि अनात्मा भावनाको भाविता गर्नुको विकल्प छैन। आत्मा परमात्माको भावना गरेर निर्वाणमा कहिल्यै पनि पुग्दैन। आत्मा परमात्माको कुरा गरेर पुण्य काम गर्यो भने पुगिन्छ, ब्राह्म लोकसम्म पनि पुग्नेहरू छन्, निराकार लोकसम्म पनि पुगिन्छ, तर निर्वाणमा पुगिँदैन। निर्वाणमा पुग्नको लागि परमात्मा भन्दा अझै माथि उठेर अनात्माको चाहिँ बोध गर्न जरुरी छ। यही हो हैन, यही हो। अहिले हामीले चाहिँ भगवान बुद्धको यो दर्शनलाई चाहिँ पवित्र ज्ञान अनि यो चाहिँ एउटा चाहिँ वैज्ञानिक ढङ्गको ज्ञान भनेर यसरी मान्न खोजेको कारण के भन्दाखेरि यो चाहिँ परमात्मा भन्दा पनि माथि उठेर अनात्मामा जान्छ अरे, अनात्मामा जान्छ। त्यसकारण अनात्मा 2 किसिमको अनात्माको भावनाको भाविता गरेपछि मात्रै हामीमा लोकोत्तर ज्ञान प्रकट हुन्छ। र यो लोकोत्तर ज्ञान प्रकट भएपछि अनि यसले हैन यसले बिउजाइदिन्छ। यो लोकोत्तर ज्ञानले बिउजाइदिन्छ। कहाँबाट? अविद्याको निन्द्राबाट। हामी अनादिकालदेखि अविद्याको निन्द्रामा, अविद्याको घना निन्द्रामा सुतिरहेका थियौँ भने जब यो अनात्मा भावनाको भाविता गरिसकेपछि, जब हाम्रो हृदयमा लोकोत्तर ज्ञान पैदा हुन्छ, तब मात्रै अविद्याको निन्द्राबाट बिउजिन्छ। बुद्ध भनेको पनि अविद्याको निन्द्राबाट बिउजनु भनेको अर्थ लाग्छ। अविद्याको निन्द्राबाट बिउजेनु
कमलको फुल फक्रिनु जस्तै गरेर चाहिँ बुद्ध हुने हो रे। तसर्थ अब यसरी बुझ्दाखेरि अनि यो दुई किसिमको अनात्मा भावना हैन, पुद्गल अनात्मा भावना र धम्म अनात्मा भावना, दुई किसिमको अनात्मा भावना रे। यसलाई राम्रोसँग बोध गरेपछि अनि एक किसिमको धम्म निरन्तरताको समाधि प्राप्त हुन्छ रे। धर्म निरन्तरताको समाधि छुइजुनकी तिङ्गिजिन भनिन्छ। यो अधिकांश बुद्धिस्टहरूले प्राप्त गरेका हुन्छन्। यो धम्म निरन्तरताको समाधि भनेपछि त्यो समाधि प्राप्त भएपछि तपाईले भलै भगवान बुद्धहरू परिनिर्वाण भइसकेको भए तापनि परिनिर्वाण भइसकेका बुद्धहरूलाई पनि जिउँदो रूपमा भेटेर यो ज्ञान मतलब तपाईले उहाँबाट सिधै यानी धम्म देशना सुन्न सक्नुहुन्छ अरे। अब यो कुरा पनि बुझ्नु पर्यो। फेरि श्रावक यानमा परिनिर्वाण भइसकेपछि ती बुद्धलाई फेरि भेट्न जिउँदो रूपमा भेट्न सम्भव छैन। तर यो यतापट्टि महायान बुद्धिस्ट यानमा चाहिँ ती बुद्धहरूले देहत्याग गरेको त एउटा लीला देखाएको मात्रै हो, किनकि उहाँहरूको शम्भुको काया चाहिँ जीवित रहिरहन्छ। शम्भुको कायाले फेरि निर्माण कायहरू प्रकट गरि नै रहन्छ भन्ने कुराहरू आउँछ। तसर्थ बोधिसत्वहरूले पुनः ती बुद्धहरूबाट जिउँदै रूपमा उहाँहरूसँग भेटघाट गरेर उहाँहरूबाट ज्ञान सुन्न सक्ने क्षमता राख्छन्। जुन समाधिलाई के भनिन्छ छुइजुनकी तिङ्गिजिन, धम्म निरन्तरताको समाधि। तसर्थ र ती बोधिसत्वहरूले यो ती साधक साधिकाले अथवा ती हामी भनौँ न, हामी साधक साधिकाले यो पनि जान्नुपर्छ, यो पनि बुझ्नुपर्छ कि यो सद्धम्म निकै उपकारी छ। सद्धम्म निकै उपकारी छ। यसलाई हामीले अपनायो भने हाम्रो भविष्य उज्यालो छ। अहिले तुरुन्तको लागि पनि सन्चो हुन्छ। त्यसरी यो निकै उपकारी छ। निकै उपकारी भए तापनि त्यो दिन पनि आउँछ जुन दिन यसलाई हामीले छोड्नु पनि पर्ने हुन्छ। यो पनि जान्नुपर्छ हामीले। सद्धम्म भनेको चाहिँ जब काम पुरा भइसकेपछि यसलाई त्यहीँ छोडिन्छ। जस्तो तपाईँ नदी पार हुनु पर्यो भने त्यहाँ पुल पनि छैन र पानीको जाने डुङ्गाको सहयोग लिएर तपाईँ नदी पार गर्न सक्नुहुन्छ। त्यो डुङ्गा तपाईँको लागि उपकारी छ तापनि नदी पार भइसकेपछि त्यो डुङ्गालाई हामीले बोकेर हिँड्दैनौँ, त्यहीँ छोडिदिन्छौँ। त्यस्तै सद्धम्म अभ्यास भन्यो, सद्धम्म भन्ने पनि अभ्यासको क्रम सकिसकेपछि त्यसलाई त्यहीँ नै छोडिन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। त्यसकारण सद्धम्म जस्तो अति उपकारी कुरोलाई चाहिँ छोड्नुपर्ने रहेछ भने अधर्म जसले चाहिँ कहिले पनि उपकार गर्दैन, अधर्मले हानि नोक्सानी नै पुर्याइरहेको हुन्छ भनेपछि त्यसलाई त अहिलेदेखि छोड्नुपर्छ हैन। यो कुरालाई बुझ्नु पर्यो। यस प्रकार अनात्मा भावनाको भाविता गरेर क्रमशः अनात्मा तत्त्वलाई बोध गरेर हैन, बोध गर्दै गएर अनुभूतिमा उतार्दै गएर जब त्यो अनात्माको चाहिँ छर्लङ्गे दर्शन पाउँछौँ त्यति बेला के भनिन्छ, दर्शन मार्ग प्राप्त भएको भनिन्छ हैन। त्यो दर्शन मार्गमा पुर्याउने मार्गलाई चाहिँ प्रयोग मार्ग भनिन्छ। दर्शन मार्गसम्म पुर्याइदिने मार्गलाई चाहिँ के भनिन्छ, प्रयोग मार्ग। प्रयोग मार्गसम्म पुर्याइदिने मार्गलाई चाहिँ के भनिन्छ, सम्भार मार्ग। त्यसकारण सम्भार मार्गबाट पास भयो प्रयोग मार्गमा पुग्यो, प्रयोग मार्गबाट पास भएपछि दर्शन मार्गमा पुगिन्छ। त्यसैले प्रयोग मार्गको अर्को नाम छ एउटा निर्वेद भागी अरे नेजे छाथुन नेब्रजे बेछाथुन थुम्पा निर्वेद भागी अरे। निर्वेद भनेको चाहिँ दर्शन मार्ग हो, भागीय भने चाहिँ त्योसँग मिल्दोजुल्दो छ। त्यसकारण भविष्यमा प्राप्त हुने दर्शन मार्गको केही अंश अहिलेदेखि नै मिल्दोजुल्दो हुने भएकोले अनि प्रयोग मार्गलाई चाहिँ निर्वेद भागीय भनिन्छ। र प्रयोग मार्गको माध्यमबाट अनि हामी दर्शन मार्गमा पुगेर सच्चाइको छर्लङ्गै दर्शन पाउनेछौँ रे। यसरी पाइसकेपछि
यसरी दर्शन मार्गमा पुगेका ती बोधिसत्व अनि उहाँले चाहिँ यो लोकलाई समानताको रूपमा हेर्छ अरे। जब उसको मनमा लोकोत्तर ज्ञान पैदा भयो नि त, दर्शन मार्गमा नपुगुन्जेलसम्म हामीसँग जे जति ज्ञानहरू पैदा हुन्छन् ती ज्ञानहरूले चाहिँ लौकिक ज्ञानकै दर्जामा राखिन्छ। जब दर्शन मार्ग पैदा हुन्छ तब यो ज्ञानलाई चाहिँ लौकिक नभनेर लोकोत्तर भनिन्छ। लोकबाट माथि उठेको लोकोत्तर भनिन्छ अरे। किनकि दर्शन मार्गमा पुगिसकेपछि त्यो व्यक्तिलाई सामान्य व्यक्ति भनिँदैन अरे। त्यो व्यक्तिलाई के भनिन्छ? आर्य भनिन्छ। भगवानको सम्यक मार्गमा यस्तोलाई आर्य भनिन्छ। अब अहिले भने जस्तो बाहुन क्षेत्रीलाई आर्य भन्ने, अब हाम्रो उता हिमालीतिर बस्ने हामीलाई चाहिँ मङ्गोलियन भन्ने त्यो कुरो होइन। यहाँ आर्य भनेको चाहिँ जब दर्शन मार्ग प्राप्त गर्यो त्यसलाई मात्रै आर्य भनिन्छ। त्यहाँबाट मात्रै आर्यको दर्जा पाइन्छ भनौँ न। श्रोतापन्न दर्शन मार्ग प्राप्त भएपछि मात्रै आर्यको दर्जा प्राप्त हुन्छ। एवं प्रकारले अनि अब दर्शन मार्गले त्याग्नुपर्ने हैन जति पनि क्लेशहरू छन् त्यो सबै दर्शन मार्गमा पुग्न साथ ऊ चाहिँ बोधिसत्वको 10औं भूमिमध्ये पहिलो भूमिमा पुगिसकेको हुन्छ। पुगिसकेपछि अनि उसले बाँकी क्लेशहरू अविद्याहरू त्याग्न थाल्छन् रे। अब बाँकी अविद्या कसरी त्याग्छ भन्दाखेरि दर्शन मार्गमा पुगिसकेका त्यस्ता महान साधक साधिकाहरूले अनि समाधि ध्यानको अवस्थामा बसेर पनि अविद्याले त्याग्छन्। समाधिबाट जागेको अवस्थामा पनि साधना गरेर अविद्याले त्याग्छन्। त्यसकारण अभ्यास गर्ने चाहिँ दुईटा अवसर छ। र समाधि ध्यानमा बसेर गरिने अभ्यास एउटा चाहिँ फेरि त्यो ध्यानबाट जागेर गरिने अभ्यास। समाधि ध्यानमा बसेर गरिने अभ्यासलाई के भनिन्छ? ज्ञान सम्भार भनिन्छ भने समाधि ध्यानबाट जागेर दान पुण्य शील आदि गर्ने जो अभ्यासहरू छन् यसलाई भनिन्छ पुण्य सम्भार भनिन्छ। तसर्थ यो ज्ञान सम्भार र पुण्य सम्भारको साधनाबाट अनि साधक साधिकाले बाँकी शेष अविद्याहरू त्याग्दै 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 जानेछन् रे। यस प्रकार अब यसरी साधना गर्दाखेरि ती साधक साधिका चाहिँ यस्तो ठाउँमा रहेमा उचित हुन्छ रे। जुन कुरा हामीले हिजो भन्यौँ नि, यस्तो ठाउँमा रहन सक्यो भने उचित हुन्छ, राम्रो हुन्छ, उसको साधनामा सजिलोपन आउँछ। त उचित ठाउँ भनेको के हो त भन्दाखेरि ऊ जहाँ रहन्छ त्यो ठाउँमा आफूलाई चाहिने भोजनहरू सजिलैसँग पाउन सकोस्, आफूलाई आवश्यक पर्ने भोजनहरू खानपिनहरू सजिलैसँग पाउन सकोस् त्यस्तो ठाउँमा हैन। त्यस्तै अनि चोर डाकाहरूको त्यहाँ बिथोल्ने कुराहरू नहुने ठाउँ हुनु पर्यो, चोर डाकाहरू नभएको ठाउँ हुनु पर्यो। त्यस्तै जमिनमा पनि एउटा वातावरणमा पनि रोग ल्याउने खालको तत्त्वहरू, पानीबाट आउने रोग, हावाबाट आउने सरुवा रोगहरू नहुने हुनु पर्यो। त्यस्तै एउटा चाहिँ ठाउँको चाहिँ व्यवस्था गर्न सक्नुपर्छ। त्यस्तै अनि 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 के अरे यो प्रदूषण हैन, प्रदूषण हैन, आवाजको प्रदूषण ध्यान गर्दाखेरि आवाज खैला बैला गर्ने हो हल्ला मचाउने ठाउँमा अलि गाह्रो हुन्छ। त्यसकारण शान्त राति शान्त वातावरण भएको ठाउँ भयो भने अति उचित हुन्छ अरे। त त्यस्तो सजिलो सुखदायक ठाउँमा अनि साधक साधिका त्यो स्थानलाई अपनाएर त्यहाँ बसेर अनि साधनामा लाग्यो भने उचित हुन्छ, राम्रो हुन्छ। र साथै लुङतोकी युन्तेन, अब यो भोट भाषामा हो, लुङ्गी युन्तेन आगम गुणले सम्पन्न भएका, तोक्पे युन्तेन अधिगम गुणले सम्पन्न भएका त्यस्ता कल्याण मित्र गुरु पनि गुरुको चाहिँ मार्ग देशना बमोजिम हामीले साधना गर्नुपर्छ हैन। अब आगम गुणका धनी हैन, आगम भनेको भगवान बुद्धका जति पनि वचनहरू छन्, बुद्धले बताउनु भगवानले बताएका जति पनि वचनहरू छन्, त्यसपछिका विद्वान पण्डित सिद्धहरूले त्यो वचनलाई जति पनि अर्थ्याएका अर्थहरू छन्,
ती कुराहरू सबै जानेको धनी हुनुपर्छ कल्याण मित्र। त्यस्ता गुणका त्यसलाई भनिन्छ आगम गुणका धनी, अधिगम गुणका धनी रे। त्यो जानेको मात्रै होइन, जानेर मात्रै पुग्दैन, त्यसलाई अभ्यासमा उतारेर अनुभव लिएका हुनुपर्छ, अभ्यासमा उतारेर अनुभूति जगाएका हुनुपर्छ। त्यसलाई भनिन्छ अधिगम गुणका धनी, आगम गुणका धनी, अधिगम गुणका धनी। त्यस्ता कल्याण मित्रहरू हुनु पर्यो र ती कल्याण मित्रहरूमा फेरि एकदमै अनुकम्पा भएको हुनुपर्छ, पवित्र दयामायाको भावना। भनेको तात्पर्य उसले अरूलाई सिकाएर त्यसबाट केही धन सम्पत्तिको आशा नगर्ने खालको। मैले यसलाई यति ज्ञान सिकाएँ, यसको बदलामा मलाई केही चाहिन्छ, धन सम्पत्ति चाहिएला अथवा प्रशंसापत्र चाहिएला अथवा धन्यवाद भन्ने शब्द पनि चाहिएला जस्ता कुराहरूप्रति आशा नराख्ने खालको पुरै पवित्र माया दयाले समर्पित हुनुभएको त्यस्ता कल्याण मित्रमा यस्ता गुणहरूका अनुकम्पाका धनी हुनुपर्छ हैन। आगम गुणका धनी हुनु पर्यो, अधिगम गुणका धनी हुनु पर्यो, अनुकम्पाबाट पनि धनी हुनु पर्यो। र त्यति मात्र होइन, उहाँहरू जाँगरिलो हुनु पर्यो। फेरि अल्छी भयो भने फेरि एकपल्ट सिकाए, दुईपल्ट, तीनपल्ट सिकाउँदाखेरि पनि अब आफ्नो चेलाहरूले जानेन भने ए छैन, अब सकेन है, छोडिदिउँ भन्ने खालको यस्तो चाहिँ कि हतो उत्साहित हुने अथवा एउटा त्यो निराश हुने खालको भयो भने फेरि समस्या आउँछ। त्यसकारण गुरु हुने व्यक्तिमा चाहिँ यी गुणका धनी हुनु पर्यो कि जतिपल्ट सिकाए पनि मनमा दिक्क नमान्ने, मनमा दिक्क नमान्ने हैन। यस्ता खालका गुणहरूले सम्पन्न भएको कल्याण मित्र हुनुहुन्छ भने उहाँहरूको चाहिँ छत्र छायामा रह्यो भने तपाईलाई मद्दत मिल्छ। र त्यस्तै अनि ती कल्याण मित्र गुरुको साथमा अन्य कोही आफ्नो धर्म मित्रहरू हुनुहुन्छ भने उहाँहरू पनि तपाईँ साथमा रहन सक्नुहुन्छ। तर उहाँहरूसँग तपाईँको मिलनसार हुनु पर्यो, तपाईँको सोच विचार कुराकानीसँग मिल्दोजुल्दो हुनु पर्यो। त्यस्ता मित्रहरू छन् भने ठिकै सत्सँगै बसे पनि केही फरक पर्दैन। त्यसै गरेर उसको हेराइमा चाहिँ भद्रता हुनु पर्यो। उसको हेराइमा अहिले हामी जुन यो सम्यासम बुद्ध भूमिमा जाने ज्ञानको बारेमा कुरा गर्दैछौँ नि, यस्ता साधक साधिकाको उनीहरूले केमा हेर्नुपर्छ? उनीहरूले हेर्ने भनेको नै बोधिसत्वको धम्ममा हो। बोधिसत्वले गर्ने अभ्यासमै हेर्नुपर्छ, बोधिसत्वले प्राप्त गर्ने फलमै हेर्नुपर्छ। अरूमा हेर्न जरुरी छैन, अरूमा हेरेर फाइदा पनि केही पनि छैन। त्यसकारण बोधिसत्वको जो व्यक्ति भविष्यमा बुद्ध भूमिमा जान चाहन्छ उसले त्यो मार्गमा हेर्नुपर्छ र त्यो मार्गबाट प्राप्त हुने फलमा हेर्नुपर्छ। यी दुईटा कुरालाई आरम्भ गरेर नै ऊ अगाडि बढ्न सक्छ। हेर्ने ठाउँ चाहिँ त्यो। त्यसपछि भर पर्ने ठाउँ अब उसले गर्ने काम दुईटा मात्रै छ, एउटा ज्ञान समारोह र पुण्य समारोह। यही नै हो, अरू कुनै पनि काम छैन। उसले सास फेरे पनि गर्ने काम त्यही हो। सास फेर्दाखेरि पनि कि त पुण्य कमाउने ढङ्गबाट सास फेर्न पर्यो, सास लिँदाखेरि पनि कि त पुण्य कमाउने ढङ्गबाट सास लिनु पर्यो, सास फेर्दाखेरि पनि कि त ज्ञान कमाउने ढङ्गबाट सास फेरेको हुनु पर्यो, सास लिँदाखेरि पनि कि त ज्ञान कमाउने ढङ्गले सास लिएको हुनु पर्यो, एक कप चिया पकाउँदाखेरि पनि पुण्य कमाउने ढङ्गले चिया पकाएको हुनु पर्यो, एक गाँस खाना खाँदाखेरि पनि प्राणीको हित गर्ने हिसाबले खाना खानु पर्यो, आफ्नो बालबच्चा हुर्काएर पढाउँदा पनि सबै प्राणीको हित गर्नलाई हो भन्ने हिसाबले त्यो काम गर्नु पर्यो। कुनै पनि काम गर्दाखेरि चाहे त्यो धर्मयोग भनेको चाहिँ साधना अभ्यास, चाहे त्यो कर्मयोग भनेको हाम्रो जागिरी खाने काम गर्ने, यसलाई चाहिँ कर्मयोग भनिन्छ। त्यसकारण चाहे त्यो धर्मयोग होस् चाहे त्यो कर्मयोग होस्, त्यो दुवै उसमा चाहिँ चाहे तिमी सुतेर बसेको सुत्दाखेरि समेत पनि त्यो खेर जान नपाओस्, त्यहाँबाट पनि पुण्य आउने काम गर्न सक्नु पर्यो। एवं प्रकारले हाम्रो जीवनको हरेक क्षण हरेक पलमा चाहिँ खेर जान नदिकन यो पुण्य सम्भार र ज्ञान सम्भार हुनु पर्यो। किनकि भरपर्दो कुरो नै यही हो हैन। हाम्रो लागि भरपर्दो मददगार ठुलो मित साथी भरपर्दो यही हो, पुण्य सम्भार ज्ञान सम्भार। अरू कुराहरू भरपर्दो छैनन्, अस्थायी छन्, धोका दिने खालका छन्, खोक्रा छन्, धोका दिने खालका अस्थायी छन्। एकछिन भर पराए जस्तो लाग्छ, फेरि धोका दिइहाल्छ, फेरि होला जस्तो लाग्यो, फेरि हुँदैन, फेरि कहाँ पुगेपछि ठक्कर खान्छ।
त्यसकारण भरपर्दो चिज चाहिँ आफूले कमाएको पुण्य सम्भार र ज्ञान सम्भार हो। यो दुईवटा कुरामा चाहिँ हामी भर पर्नुपर्छ अरे। अब यसरी साधना गर्दाखेरि हामी जस्तो भर्खरका सिकारु व्यक्तिले ध्यान गर्दाखेरि हाम्रो मन त भड्किजान्छ क्यारे। मन त एकछिन पनि बस्न मान्दैन। यो मन भन्ने चिज कस्तो थाहा छ? कुनै एउटा आधार नलिकन त्यो टिक्न सक्दैन। यस्तो चिज हो यो। त्यो आँखाको मनले रूपलाई हेर्नै पर्यो, कानको मनले शब्दलाई सुन्नै पर्यो, नासिकाको मनले गन्धलाई सुन्नै पर्यो, जिब्रोको मनले स्वादलाई हेर्नै पर्यो, शरीरको मनले नरम खस्रोलाई थाहा पाउनै पर्यो। त्यस कारण यी मन चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै यो टिक्ने ठाउँ एउटा हुनुपर्छ। त्यो टिक्ने ठाउँ छैन भने मन टिक्न सक्दैन। त्यसकारण अब यो मन त अहिले हाम्रो मन त यहाँ टेक्यो त्यहाँ टिक्यो त्यहाँ टिक्यो वहाँ टिक्यो वहाँ टिक्यो कहाँ पुग्यो के सोच्यो हामीलाई पनि थाहा छैन। यति चनाखो छ यो, यति चलाक छ यो मन कि तपाईँले थाहा पाउनै सक्दैन। यो तपाईँ आराम बसे पनि मन त सारा घुमिसकेको हुन्छ। यस्तो चञ्चल्य मनलाई भगवानले सम्यक मार्ग बताएर एक ठाउँमा ल्याउने उपदेश दिनुभएको छ। त्यही उपदेशको बारेमा अहिले हामी यहाँ सिक्दैछौँ। त्यसकारण जब मन भड्किन्छ त्यसलाई चाहिँ तपाईँले चाहे त्यसलाई फकाएर हुन्छ कि चाहे त्यसलाई के गरेर हुन्छ एक ठाउँमा ल्याएर राख्नुपर्छ। त्यो ठाउँलाई भनिन्छ कर्मस्थान। कि कल्याण मित्र गुरुले तपाईँलाई ध्यान गर्ने एउटा ठाउँ दिएको हुन्छ, मन टिकाउने ठाउँ दिएको हुन्छ। त्यो निलो कमलको फुल हुनसक्छ, निलो कपडा हुनसक्छ, अथवा सास प्रश्वास पनि हुनसक्छ, अथवा एउटा प्राकृतिक सौन्दर्य, पानीको झरना, फुल फुलेको पोखरी, जहाँ पनि हुन्छ। जुन प्राकृतिक सौन्दर्य जहाँ धेरै बेरसम्म मन टिक्न सक्छ र मन टिक्दाखेरि मनमा व्याकुलता आउँदैन, राग रिस मोह डाहाहरू जाग्दैन, त्यस्ता प्राकृतिक सौन्दर्य स्थानहरू चाहिँ कल्याण मित्रले तपाईँलाई मन टिकाउने ठाउँ चाहिँ यो हो है भनेर तपाईँलाई दिएको हुन्छ। हो त्यो ठाउँमा चाहिँ मन टिकाउनुपर्छ। तर मन बस्न मान्दैन। फेरि मन त एकदमै यो त हराम भइसक्यो, हरामी भइसक्यो छ। यसको बानी टोटल्ली बिग्रिसकेको छ। र जो ड्रग्स खाएर ड्रग्सको चाहिँ एडिक्टिभ भएको व्यक्तिको हालत कस्तो हुन्छ, मन त्योभन्दा पनि खतरा भइसकेको हुन्छ। त्यो ड्रग्स खाएर त्यो हालत बेहाल भएको त यो जीवनमा मात्रै भएको हो। तर यो मनको हालत त अनादिकालदेखि यो चाहिँ बिग्रिँदै आएको छ, यसको बानी बिग्रिँदै आएको छ। त्यसकारण यस्तो चाहिँ एकदमै कठिन मनलाई जो हावाभन्दा पनि तेज गतिमा दौडिन्छ यस्तो मनलाई अनि कल्याण मित्र गुरुले दिएको कर्मस्थान पुण्यको कर्मस्थानमा अनि पुण्य अहिले भने नि ज्ञान सम्भार र पुण्य सम्भारको खम्बामा अनि ल्याउने को त भन्दाखेरि स्मृति र सम्प्रजन्य। स्मृति भनेको होस हवसका साथ, सम्प्रजन्य भनेको सचेतनाका साथ। होस र सचेतनाको डोरीले बाँधेर ल्याएर अनि त्यो कुशल पुण्य सम्भार र ज्ञान सम्भारको खम्बामा बाँधिदिनुपर्छ अरे। जसरी जङ्गली हात्तीलाई माउतेले सबै कुरा अपनाएर लिएर आएर उसले चाहिँ यस्तो एउटा चाहिँ बलियो खम्बामा बाँधिदिन्छ, त्यस्तै गरेर यो जङ्गली हात्ती जस्तो मनलाई पनि फकाइ फुलाइकन लिएर आएर त्यस्तो ठाउँमा चाहिँ राख्न सक्नुपर्छ होइन। र यसरी राख्दाखेरि त्यो फेरि भाग्न थाल्छ। भाग्न थालेपछि फेरि त्यसलाई भाग्ने काम त्यसको हो, भाग्ने काम त मनको हो। त अनादिकालदेखि भागिरहेको छ। लिएर राख्ने काम तपाईँको हो। मन भाग्यो भने त्यसको फाइदा छैन, बेफाइदा छ। मन ल्याएर एक ठाउँमा टिकायो भने फाइदा छ। आयु पनि लम्बिन्छ, स्वास्थ्य पनि हुन्छ, अनुहारमा एक किसिमको ओज चमक आउँछ, मनमा शान्त प्राप्त हुन्छ, झिनामिना समस्याले पनि मनलाई बिताउन सक्दैन। यस्तो साहसीले मन बन्दै जान्छ। तसर्थ यो कुरालाई गहिराइसम्म बुझेर मनलाई भाग्न दिएको बेफाइदा र मनलाई सही ठाउँमा लिएर राखेको फाइदा
का कुराहरूलाई राम्रोसँग बुझेर मनन गरेर त्यसतर्फ विश्वास जगाएर अनि यो काम गर्ने हो नि त। हचौको भरमा गर्ने त होइन, हचौको भरमा गरेर त राम्रो हुँदैन। त्यसकारण यस्तो किसिमले मनलाई ल्याएर आफ्नो ठाउँमा थपक्क राख्ने। तब मन त बस्न मान्दैन। पहिला आफूले भोगेको मोज मस्ती गरेको यस्ता कुरामा बढी त्यो भाग्न खोज्छ अनि कहिलेकाहीँ त्यसलाई अति भयो भने त्यो आउनै मानेन, एकदमै जबरजस्ती पनि गर्नु हुँदैन। फेरि मनलाई जबरजस्ती गरेर समाउनु पनि हुँदैन। फेरि कहिलेकाहीँ अति नै भयो भने त्यसलाई भाग्न दि लज्जा भनेर भाग्न दिनुपर्छ। तर त्यसको लगाम चाहिँ आफ्नो हातमा हुनुपर्छ। अनि उसलाई भाग्न दिनुपर्छ। भन्नुको तात्पर्य मन कहाँ भाग्छ, ल भाग त म तँलाई हेर्छु भनेर हेर्नुपर्छ। यसरी हेरिसकेपछि त्यो मन त्यति दूर भाग्न सक्दैन। फेरि फर्किन खोज्छ भने फर्काएर लिएर आएर एकै ठाउँमा थपक्क राखेर अनि ध्यान गर्ने हो नि त। यस्तो किसिमले मन बाहिर भाग्न खोज्यो भने त्यसलाई पुनः स्थापित गरेको अवस्थामा फेरि मनभित्र गुम्सिन थाल्यो भनेदेखि फेरि त्यसको पनि उपचार गर्नु। मनभित्र गुम्सिन थाल्यो भनेदेखि कर्मस्थानलाई स्पष्ट रूपमा ध्यान गरेर हेर्नु। कर्मस्थान भनेको जुन कल्याण मित्र गुरुले तपाईँको मन टिकाउने ठाउँ दिनुभएको छ, त्यो ठाउँलाई चहकिलो उज्यालो रूपमा हेर्नु। जब मनभित्र गुम्सेर तन्द्रालु, निन्द्रालु, थकित, निराशित, गलेको जस्तो हुन थाल्छ भने तुरुन्तै त्यसको उपचार गरेर, उपचार भनेको के हो त भन्दाखेरि होसमा रहेर, होस भनेको ओहो मेरो मन अहिले ध्यानमा छैन है भन्ने कुरालाई जानेर थाहा पाएर अनि अहिलेको मन राख्ने ठाउँ कहाँ हो त्यहाँ त्यसलाई याद गरेर त्यसमा थपक्कै राख्नु रे। मन बाहिर भड्कियो भने ल्याएर त्यहीँ ल्याएर राख्ने। जब मन चाहिँ बिस्तारै गुम्सिँदै जान्छ, अन्यल त हुँदै जान्छ, फेरि पनि त्यो बाहिरको कुरामा ध्यान दिए, त्यो मनलाई टिकाउने स्थानको ध्यान दिएर त्यहाँ ल्याएर मन थपक्कै राख्ने रे। यो काम तपाईँले दुई किसिमले गर्नुपर्छ। यसलाई भनिन्छ घुइजोर त्यहाँ ताकजोर रे। घुइजोर त्यहाँ ताकजोर भनेपछि यो काम तपाईँले करकापले गरेर हुँदैन, आफू खुसीले गर्नुपर्छ। खुसीका साथ, हर्ष उल्लासका साथ गर्नुपर्ने हुन्छ। जबरजस्ती करकापले गर्यो भने यो अगाडि बढ्न सक्दैन। खुसीका साथ, हर्ष उल्लासका साथ गर्नु भनेको यसको फाइदा तपाईँले राम्रोसँग बुझ्नुपर्छ। भविष्यमा ध्यान गरेर प्राप्त हुने फाइदा के हो त्यो तपाईँलाई राम्रोसँग बुझ्नुपर्छ। ध्यान नगर्यो भने पाउने बेफाइदा के हो त्यो पनि राम्रोसँग बुझेको हुनुपर्छ। यसरी फाइदातर्फ राम्रो बुझिसकेपछि फाइदातर्फ तपाईँको चित्त झुकाएर, चित्त त्यसतर्फ लम्काएर, त्यसतर्फ विश्वस्त भएर, विश्वास गरेर अनि सभक्तिका साथ भनौँ न, एक किसिमले भाषाले अर्को होला, सभक्तिका साथ भनेपछि सम्मान गरेर, यो अभ्यासलाई चाहिँ सम्मान गरेर हैन, मैले भनि गरेको छु नि, भगवानहरू कहाँ बस्नुहुन्छ, उहाँहरूको बस्ने कुसन गलैँचा हुँदैन, डस्ना हुँदैन, गद्दा हुँदैन हैन। उहाँहरू कहाँ बस्नुहुन्छ, कलकलाउँदो कमलको फुलमा बस्नुहुन्छ भगवानहरू। बुझ्नुभयो नि के, कलकलाउँदो कमलको फुलमा बस्नुहुन्छ। कमलको फुल त हामीले पनि देखेका छौँ, तर त्यो त त्यो माथि हामी बस्न सक्दैनौँ। त्यो त यति कोमल हुन्छ कि त्यो लस्किन्छ या भाँचिन्छ, त्यो त हुँदैन भने भगवानहरूको यो ध्यान गरेपछि शारीरिक अवस्था चाहिँ कपास जस्तो हुन्छ। भलै शरीरको आकार ठुलो देखिए तापनि उहाँहरूको शरीर चाहिँ हल्का कपास जस्तो हुन्छ। यो सबै ध्यानबाट पाउने सद्गुणहरू हुन् हैन। त्यसरी कमलको फुलमा थपक्क भन्न सकिन्छ। त्यो कमलको फुल लच्किँदैन, हल्लिँदैन, डगमगाउँदैन, स्थिर बस्छ। त त्यस्तो किसिमले चाहिँ हैन यो ध्यान गरेर प्राप्त हुने हाम्रो शारीरिक गुणहरू त्यस्तो प्राप्त हुन्छ, मानसिक गुण चाहिँ धनी ठुलो प्राप्त हुन्छ हैन, त्यस्तो हुन्छ। त्यसकारण यो ध्यान गर्दाखेरि चाहिँ हामीले करकाप्ले होइन कि खुसीका साथ, आनन्दका साथ यो हाम्रो जीवनको एउटा चाहिँ पाउनुपर्ने महत्त्वपूर्ण कुरो हो रहेछ भन्ने कुरालाई मनन गरेर अनि ध्यान गर्नुपर्ने हुन्छ। अनि यो ध्यान यसरी गरिसकेपछि फेरि त्यो बिचबिचमा टुट्न सक्छ। फेरि त्यसलाई टुट्न नदिएर यसलाई निरन्तरता दिनु पनि उत्तिकै जरुरी हुन्छ
हैन। ए आज त भइहाल्यो भोलि गरौँला नि भनेर छोड्यो भने त्यो छोडेको छोड्यो हुन्छ फेरि हैन। त्यसकारण यसलाई निरन्तरता दिन पनि जरुरी छ। बरु थोरै समय किन नहोस् हरेक दिन गरि नै रहनुपर्छ। थोरै थोरै गरे तापनि हरेक दिन गरेकोले त्यो धेरै हुन्छ। चाहे त्यो पाप होस् चाहे त्यो पुण्य होस्, थोरै थोरै गरिरहने हो भने त्यो धेरै भएर जान्छ। त्यसकारण अब हामीले पाप गर्ने कुरो त आएन क्यारे, त्यसको फाइदा त के पनि छैन। अब हामीले त फाइदा हुने कुरै गर्नु पऱ्यो, त्यो त पुण्य कामबाट फाइदा पाइन्छ। त्यसकारण थोरै थोरै किन नहोस् हरेक दिन नटुटाइकन चाहिँ गर्न सक्यो भने त्यो धेरै भएर जान्छ। तपाईँले विशेष गरी हाम्रा हिमाली भेगका भगवानका शिष्यहरू, उपासक उपासिकाहरूले आफ्नो घरमा भगवानलाई हरेक दिन 7वटा कचौरामा चोखो पानी चढाउने गरेको एउटा चलन छ। अधिकांशले यो गर्ने गरेका छन्। हरेक दिन 7वटा कचौरामा पानी चढाइन्छ। बिहान चढाइन्छ, बेलुका चढाइन्छ। यो काम तपाईँले हरेक दिन गर्नुभयो भनेदेखि 10 दिनमा 70 कचौरा पानी चढाएको हुनेछ भन्दाखेरि हैन। 1 महिनामा 70 त्यहाँ कति भयो? 7 त्यहाँ 21 को 8 हातमा 2 हैन 3 4 70 त्यहाँ हैन 3 7 त्यहाँ 21 को 210 कचौरा 7 त्यहाँ 21 को 1 हैन यति चढाइन्छ भन्दाखेरि कति हुँदो रहेछ त। त्यसकारण हामीले दिनका दिन राम्रो कर्म थोरै समय भए पनि गर्दै गयौँ भने त्यो चाहिँ धेरै भएर जाँदो रहेछ। एवं प्रकारले आफू खुसीका साथ र निरन्तरताका साथ यी साधनाहरूमा डट्नुपर्ने हुन्छ। मैले सकिनँ, मैले गरेर भएन, मेरो उमेर ठुलो भयो, हामीले के गरौँला भन्यो भने उसलाई घाटा छ, नाफा कहिल्यै छैन। सक्दैन भने कि घाटा सुरु भइहाल्यो। यो त महान विद्वान शान्ति देवीले भन्नुभएको छ, स्युम्चे चोलवा धरुवा न फोङले थार्पा योदम ची रे। मैले सक्दिनँ, म कहाँ सकौँला र, मैले पढेको पनि छैन, अब के सकिला र, यत्रो वर्ष यदि यसरी गरेर गइहाल्यो, अब बाँकी उमेर कति पो छ र भनेर हतोत्साहित भएर निराश भएर मनले हरेस खाएर बस्ने हो भने फोङले थार्पा योदम ची, त्यो व्यक्तिलाई घाटा बाहेक केही नाफा पाउला त? त्यो व्यक्ति मूर्ख हुनेछ। मूर्खको पनि महामूर्ख हुनेछ। किनकि गर्नु त उसले पर्छ हैन। त्यसो भएकोले धम्म अभ्यास गर्नमा उमेरले छक्दैन। त्यसमध्ये पनि भगवानको धर्म अभ्यास गर्नमा उमेरले छक्दैन। भगवान बुद्धको धर्म भनेको शरीर र वचन भन्दा पनि मनको महत्त्व हुन्छ, मनलाई जोड दिएको हुन्छ। शरीर र वचनबाट पनि गरिन्छ, तर शरीर र वचनलाई चाहिँ त्यति महत्त्व दिँदैन। यहाँ मनलाई बढी महत्त्व दिएको हुन्छ। त्यसकारण मन त हामीसँग, मन त जता सोच्यो उतै लान सकिन्छ नि। मनको चाहिँ स्वभावै त्यही हो, जता सोच्यो उतै जान्छ यो। त्यसकारण मनले गर्ने भएकोले अनि मैले सकिनँ भनेर निराश हुन जरुरी छैन। त्यसो भएकोले एउटा दोमाङ धारणी सङ्ग्रहमा एउटा महल्लिका सूत्र भन्ने छ। त्यसमा एउटा वृद्ध आमा 100 वर्ष नागेकी, 120 वर्ष कति भनेको छ कि, सायद उहाँको नाम नै होला महल्लिका भन्ने। उहाँ एकदम दुःखी गरिब अनपढ मान्छे जस्तो हुनुहुन्थ्यो। दुःखी गरिब भएको कारणले दाउरा बेचेर जीवन चलाउनु परेको थियो। आफन्तहरू कोही पनि नभएकोले आफै खट्नु पर्ने थियो काम गर्दाखेरि। 120 वर्ष नागेको व्यक्ति र एक दिन त्यस्तै संयोगले ती वृद्ध आमा दाउरा खोजेर आउँदाखेरि बाटोमा टाढाबाट भगवानलाई आएको उहाँले देख्नुहुन्छ। भगवानसँग त भगवानको अब शारीरिक अवस्था त धेरै महत्त्व हुन्छ हैन। महापुरुषमा हुनुपर्ने 32 लक्षण
80 अनुव्यञ्जन जस्ता शारीरिक हावभाव थियो। भगवान त्यो देखेर जो कोही पनि व्यक्ति आकर्षित हुन्थे, भगवानको रूप देखेर जो कोही पनि व्यक्ति आकर्षित हुन्थे। यो मान्छे असम्मको रहेछ भन्ने कुरा चाहिँ महसुस हुन्थ्यो। र ती वृद्ध महिलाले पनि भगवानलाई टाढेबाट आएको देख्नुभएछ। ओहो, 32 लक्षण भएका महापुरुष, 80 अनुव्यञ्जन भएका यस्ता महापुरुषको दर्शन गर्नु भनेको सौभाग्य हुनेछ। म उहाँको दर्शन गरेर केही कुरा राख्छु, सोच्छु भन्नुभएछ। यस्तो मनमा प्रसन्न भगवान अहिले हाम्रो शाक्यमुनिदेखि प्रसन्न भएर हर्षले गदगद भएर उनी भगवान नजिक पुगेर कुशल वार्ता गरिसकेपछि अनि ती महिलाले भगवानलाई एउटा प्रश्न सोध्छिन्। हे भगवान, यो बुढ्यौलीपन कहाँबाट आउँछ र कहाँ जान्छ? यो बिरामी रोग भन्ने कुरो कहाँबाट आउँछ, कहाँ जान्छ? यो मृत्यु भन्ने कुरो कहाँबाट आउँछ, कहाँ जान्छ? म त अब यस्तो प्रश्न राख्छिन् उनले। अनि भगवानले भन्नुहुन्छ, हेर, यो बुढ्यौलीपन कहीँबाट आएको पनि होइन, यो कहीँ पनि जाँदैन। यो रोगीपन पनि कहीँबाट आएको पनि होइन, यो कहीँ पनि जाँदैन। यो मृत्यु पनि कहीँबाट आएको पनि होइन, यो कहीँ पनि जाँदैन। जब त्यहाँ सबै चिज सगुण जम्मा हुन्छ तब त्यो पैदा हुन्छ। जब दुईटा हातले यसो गरेपछि यो आवाज आउँछ, त्यो आवाज यहाँ आउँछ, यहीँ बिलाउँछ। यो कहीँबाट सरेर आएको पनि होइन, यहाँबाट कहीँ गएको पनि होइन। भगवानले यसरी सच्चाइको धम्म देशना गरिदिनुहुन्छ। ती वृद्ध महिला एकदमै हर्षित हुन्छन्। होइन, भगवान, म त धेरै असहाय छु, दुःखी छु, गरिबी छु, अनपढ पनि छु, उमेरले पनि डाँडा काटिसकेको छ, मलाई धेरै गाह्रो छ। त्यही पनि मैले भगवानबाट यस्तो ज्ञान पाएँ, म धेरै खुसी छु, मेरो जीवन धन्य छ भन्नुभयो। होइन, खास हामी पनि ती वृद्ध आमा जस्तै हुनुपर्छ। तर हामी त्यस्तो हाम्रो व्यवहार त्यस्तो छैन। हामीहरूको व्यवहार कस्तो छ? घटिया व्यवहार छ हाम्रो। हामी ठुला ज्ञानी कल्याण मित्रहरू हामी जान्छौँ, खाता पनि चढाउँछौँ, खाम पनि चढाउँछौँ, खाता यता पनि लाउँछौँ, खुरुक्क फर्केर आउँछौँ। हामी ती गुरुहरूलाई धम्मको बारेमा कहिल्यै पनि कुरा पनि सोध्दैनौँ, संवाद पनि गर्दैनौँ, दुःखबाट कसरी उम्किने भन्ने उपाय पनि खोज्दैनौँ। त्यस्तो छ हाम्रो व्यवहार। हदै सोध्यो भने मेरो व्यापार कसरी होला, नाफा आउँछ आउँदैन, ल गुरु जोखाना हेरिदिनु, यस्ता कुराहरू चाहिँ हामीले सोधेर लगभग ती महान गुरुहरूलाई एक किसिमले नङ काट्नेलाई वञ्चना प्रयोग गरे जस्तो गरेर हामीले प्रयोग गरिरहेका हुन्छौँ। त्यो गलत, टोटली गलत। त्यस्ता महान कल्याण मित्रका गएपछि त सद्धम्मको बारेमा पो सोध्नुपर्छ। यो जन्म मृत्युको भुमरीबाट उम्किने बाटो के हो, कसरी उम्किन सकिन्छ, त्यस्ता कुरा पो सोध्ने हो त। त्यो जोखाना फाटफुट हेर्ने त एउटा ज्योतिषले पनि गर्छ, एउटा सामान्य झाँक्रीहरूले पनि गर्ने। त्यो गर्न खास ठुलो कुरो होइन। तर हाम्रा मान्छेहरू अधिकांश, म सबैलाई भन्दिनँ, अधिकांश, म एउटा सामान्य व्यक्ति भए तापनि मैले धेरै ठुल्ठुला कल्याण मित्र गुरुहरूको चाहिँ मैले दर्शन पाउने सौभाग्य पाएको छु। ती कल्याण मित्र गुरुहरूको सँगसँगै बस्ने अवसर पनि केही समय पाएको छु। त्यसै सँगसँगै बस्दाखेरि उहाँहरूको त्यो दर्शन गर्नलाई भिड लागेर आउँछन्। उनीहरूको कुरै त्यही हुन्छ। कहिले पनि सद्धम्मको बारेमा ती गुरुहरूसँग सोधेको हामीले पाउँदैनौँ। होइन, यति मात्रै होइन, घरबार त्यागेर केस खौरेर दारी जुङ्गा काटेर गएका भिक्षुनीहरूले पनि खासै त्यति सोधेको देखिँदैन। उहाँहरूको दर्शन गए, दर्शन गरेर पुरुक फर्क्यो मात्रै हुन्छ। वास्तवमा त्यस्तो होइन। वास्तवमा हामीले गर्नुपर्ने अहिले जो महल्लीका भन्ने वृद्ध महिलाले जुन बुद्धसँग भेटघाट गरेर जुन संवाद गर्नुभयो, यस्तो किसिमको धम्म देशनाको बारेमा संवाद गर्नुपर्ने हो। किनकि उहाँ तिनै कल्याण मित्रहरूले जान्नुहुन्छ कि भगवानले देखाएको सम्यक मार्ग भने के हो र अगाडि बढ्न के गर्नुपर्छ, आएको बाधा कसरी हटाउनुपर्छ, गन्तव्य बिन्दुमा कसरी पुगिन्छ,
यी सारा कुराहरू त उहाँले पो जान्नुहुन्छ नि त है। तपाईँहरू हामी त उहाँहरूको जान्छौँ दर्शन गर्ने, त्यो कुरा त अत्तपत्तो छैन। गयो टाउको ठोकायो आयो मात्रै भइरहेछ, गयो कलश पानी खायो आयो मात्रै भइरहेछ, गयो प्रसाद खायो आयो मात्रै भइरहेछ, गयो उहाँको हात टाउकोमा राख्यो आयो मात्रै भइरहेछ। त्यसो गर्यो भने त रिसको रिसमै छ, लोभको रिसको ठाउँमै बसिरहेको छ, लोभको ठाउँमै बसिरहेको छ, मोहको ठाउँमै बसिरहेको छ, ईर्ष्याको ठाउँमै बसिरहेको छ, कुरा काट्ने बानी कुरा काट्ने रहेको छ, चुग्ली लाउने बानी चुग्ली लगाइ नै रहेको छ, ढाँट्ने बानी ढाँटिरहेकै छ। यो सबै कसरी भएको भन्दाखेरि चाहिँ हामीले ती कल्याण मित्र गुरुहरूलाई दुरुपयोग गऱ्यौँ, मिसयुज गऱ्यौँ होइन, मात्र अहिलेको लागि मात्रै प्रयोग गऱ्यौँ, न कि लोकोत्तरमा पुग्नुको लागि होइन। अनि हामीले के सोच्छौँ, यी कल्याण मित्र भनेको त हामीले भनेको काम मान्नुपर्छ, हामीले बस भने बस्नुपर्छ, उठ भने उठ्नुपर्छ। यसले चाहिँ हामीले नभनेर हामीले भनेको कुरा नमानेर हुन्छ र? किनकि हामीले दिएको भिक्षा खाएर यो बसिरहेको छ, यसले हामीले भनेको मान्नुपर्छ भनेर हामीले खेलाउनेतर्फ लाग्यौँ। यस्तो किसिमले चाहिँ हामी पछाडि पर्दै गयौँ। त्यसकारण जुन घटना हुने भइहाल्यो, अब उपरान्त यस्तो हुने छैन। अब उपरान्त हामी त्यो कल्याण मित्रका गुरुहरूका गएर हामी सद्धर्मको बारेमा सोध्नेछौँ, सद्धर्मको अभ्यासको बारेमा सोध्नेछौँ, सद्धर्मको अभ्यास गर्दाखेरि आउने विघ्न बाधा हटाउने बारेमा हामी सोध्नेछौँ होइन। यस्तो साहस हामीमा आउनु पर्यो तसर्थ। अनि यस्ता कल्याण मित्र गुरुहरू कहाँ गएर चाहिँ अनि हामीले चाहिँ उहाँहरूसँग गएर कुरा गर्ने भनेको सद्धर्मको बारेमा नै हो। सांसारिक कुरा त जोसँग गरे पनि हुन्छ, बिजनेस व्यापारका कुरा त जोसँग गरे पनि हुन्छ, जोखाने हेराउने कुरा त जुनैसुकै ज्योतिषले पनि हेरिदिन्छ होइन। त्यस्तो यो कुरा हामीले चाहिँ नितान्त बुझ्नु पर्यो। यही कुरा नबुझेकोले त्यसुकै सद्धर्म सुने पनि फेरि घरमा फर्क्यो, त्यही कचिङ्गल, त्यही झगडा, कुरा काट्ने, यस्तो मात्रै भएर जान्छ। त्यो देखेर अनि अरूलाई पनि निराश लाग्छ। खोइ यिनीहरू दिनका दिन गुम्बामा जान्थे, धम्म सुन्थे, खोइ त व्यवहारमा परिवर्तन त आएन भनेर उनीहरू पनि तपाईँप्रति अविश्वास गर्छन् भने तपाईँले चाहिँ अरूलाई पनि धर्ममा तान्न तपाईँले कोसिस गर्नुहुन्छ, तर उनीहरू मान्दैनन्। अनि तपाईँलाई पनि धर्म देखेर निराश लाग्छ। खोइ त मैले गरेको धर्मले एउटा मान्छेले पनि मैले ज्ञानमा ल्याउन सकिनँ भनेर तपाईँलाई निराश लाग्छ। यो कसरी भएको भन्दाखेरि चाहिँ हामीले सही ढङ्गसँग गर्न नसकेर भएको हो। धर्ममा दोष छैन होइन, तर हामीले त्यसलाई चाहिँ सही ढङ्गसँग प्रयोग गर्न नसक्नाले यी घटनाहरू होइन पटक पटक घटिरहेका हुन्छन्। त्यसो भएकोले मैले भनिहालेँ, भगवानको धम्मको साधना शरीर र वचनले भन्दा पनि मनलाई जोड दिएको हुन्छ। शरीर र वचन त मनको पछि लाएर आउने हो, त मनलाई नै जोड दिएर गरिन्छ। तसर्थ यी कुराहरूलाई मनन गरेर अब हामीले यो पनि बुझ्नु पर्यो कि अब यो राग रिस मोह लोभ लालच ईर्ष्या डाहाले त हाम्रो मनमा पटक पटक हमला गरिरहेको हुन्छ। अहिले यहीँ गर्छ, एकछिनपछि गर्छ, त्यसले त न्यू मात्रै पाउनुपर्छ। यो त तम तयार जाग्न तम तयार भएर हाम्रो मनमा बसि नै रहेको छ। बाहिर एउटा न्यू मात्रै पाउनुपर्छ। अनि केन भन्छ, केन द ठेपा, जब त्यो न्यू पाएपछि यो त जागिजान्छ क्यारे, यो त जागेर आफ्नो काम पनि गरिहाल्छ क्यारे। फेरि यस्तो परिस्थिति छ, अवस्था यस्तो छ। त्यसकारण अब हामीले अब तत्कालै राग रिस मोह लोभ लालचको ज्वरो उखिन नसके तापनि अनि अहिले जागिरहने यस्ता क्लेशहरूलाई यो पनि बुझ्न जरुरी छ। तत्कालै जागिरहेका यस्ता राग रिस मोह लोभ लालच ईर्ष्या डाहालाई कसरी यसलाई चाहिँ दबाउने वा यसलाई हटाउने उपाय के हो भन्दाखेरि चाहिँ उपाय त थुप्रै छन्, तर सबभन्दा राम्रो उपाय चाहिँ जब हाम्रो मनमा रिस जाग्छ, जब हाम्रो मन सकेसम्म त रिस जाग्नुभन्दा पहिल्यै तपाईँले थाहा पाइसक्नुपर्छ कि अब मेरो मन रिसाउनेवाला छ, अब मेरो मनमा लोभ आउनेवाला छ, अब मेरो मनमा सम्मोहन हुनेवाला छ भन्ने कुरा पहिल्यै थाहा पाउनु सक्नु पर्यो। त्यो थाहा पाउनलाई त अलिकति ध्यान नगर्ने व्यक्तिले त्यो सक्दैन होइन। जस्तो कि अहिलेका मयू भन्ने वैज्ञानिकले पनि भुइँचालो अब आउने बेला भयो भने थाहा हुँदैन नि त। त्यो थाहा पाउनलाई त एकदम वैज्ञानिकको पनि महावैज्ञानिक हुनु पर्यो अब होइन। त्यस्तो वैज्ञानिक अहिलेसम्म आएको छैन कि अब भुइँचालो आउनै लाग्यो, अब 1 मिनटपछि भुइँचालो आउँछ भनेर थाहा पाउनु त अहिलेसम्म त्यो सकेको छैन।
त्यस्तै अब मेरो मनमा चाहिँ रिस जाग्न आँट्यो भन्ने कुरा थाहा पाउनलाई त तपाईँ राम्रैसँग साधना गरेको हुनु पर्यो। तब मात्रै तपाईँले जान्नुहुन्छ। अंश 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 तपाईँले जान्न सक्नु पर्यो। अहिले भर्खर खुसी भएको मन, अहिले एकछिनपछि रिस आयो, त्यो खुसीको अवधि र रिस आएको अवधि बिचमा कति करोड मनहरू पास भयो त, करोड करोड मनको अंश पास भइसकेको छ। त्यसलाई एक एक गरेर हेर्न सक्ने क्षमता भएको दिमाग चाहियो, प्रज्ञा चाहियो। तब मात्रै नै त्यसले जान्दछ अब मेरो मनमा रिस आउन आँट्यो, मेरो मनमा लोभ आउन आँट्यो भनेर तब मात्रै ऊ त्यहाँ सचेत रहन सक्छ। अन्यथा अब हामी जस्तो साधारण व्यक्ति, हामीले त साधना पनि राम्रोसँग गर्न सकेका छैनौँ, सबै कुरामा कमजोर छ होइन। त्यस्तो मनका मसिना अंशहरू त कहाँ बुझ्नु, मोटामोटी पनि बुझ्न सकिरहेको हुँदैन हामीले। यस्तो परिस्थितिमा रिस आइहाल्यो, लोभ आइहाल्यो भने यसलाई समाधान कसरी गर्ने भन्दाखेरि सबभन्दा राम्रो समाधान चाहिँ त्यो आउन साथ तपाईँले शरीर र वचनलाई चापचुप राख्ने, शरीर र वचनलाई जहाँ छ त्यहीँ राख्ने, चल्न नदिने, शरीरलाई चल्न नदिने, वचनलाई बोल्न नदिने। शरीर र वचनलाई चल्न र बोल्न नदिएर त्यो रिस आएको मनलाई सिधै हेर्ने, रिस आएको मनलाई सिधै हेर्ने, सिधै हेरेर यो रिसको बाउ को हो, रिसको आमा को हो, यसलाई कसले जन्मायो, मैले नचाहँदा पनि यो मेरो शरीरको टुप्पीदेखि लिएर बुढी औँलाको चाहिँ के अरे पैतालाको बुढी औँलासम्म कहाँनिर रहेको छ, यो मनमा रहेको छ कि यो शरीरमा रहेको छ कि या योभन्दा बाहिर रहेको छ कि योभन्दा बाहिर भित्रको बिचमा रहेको छ कि कहाँनिर रहेको छ भनेर एकदम त्यसलाई चाहिँ तत्कालको साथ नडराइकन नहिचकिचाइकन हेरिहाल्न सक्नुपर्छ। अब यो सुरुमै हुँदैन, अलिकति बानी पार्नुपर्छ यसमा होइन, अलिकति बानी पार्नुपर्छ। त्यो बानी पऱ्यो भने तपाईँले हेर्न सक्नुहुन्छ। यसरी हेर्दाखेरि अनि तपाईँ मनको सच्चाइको नजिकमा पुग्नुपर्छ। जब तपाईँ मनको सच्चाइको नजिक पुग्छ तब त्यो नक्कली रिसहरू चाहिँ हट्दै जान्छन्। त्यो आइहाले तापनि त्यसले चाहिँ खराब काम गरिहाल्न अडि सक्दैन, खराब काम गरिहाले तापनि जोडतोडको साथ गर्न सक्दैन। यदि जोडतोडको साथ गरिहाले तापनि तपाईँको मनमा चाहिँ अप्ठ्यारो भइरहन्छ, यो गर्न नहुन्थ्यो भने पश्चाताप आइ नै रहन्छ र अनि त्यो खालको पाप चाहिँ त्यति चाहिँ बलियो भएर जाँदैन। त यस्तो किसिमले बिस्तारै बानी पार्दै हामीले यो लाइन चाहिँ लिन जरुरी छ। तसर्थ अब यहाँ के भनेको छ भन्दाखेरि धम्म धातु रे, यो फेरि भगवानको भाषा हो। धम्म छुइङ, भोट भाषामा छुइकी इङ, यता भगवानको भाषामा धम्म धातु। धम्म धातु भनेको चाहिँ यो विश्वव्यापी हो। यो धम्म धातुले व्याप्त नभएको कुनै पनि चिज छैन, चाहे त्यो लौकिक होस्, चाहे त्यो लोकोत्तर होस्, चाहे त्यो भौतिक होस्, चाहे त्यो चाहे त्यो मानसिक होस्, चाहे त्यो मानसिक भन्दा बाहिरको होस्, धम्म धातुको कुनै पनि चिज छैन। हरेक विषय वस्तुमा धम्म धातु व्याप्त छ। त्यसले भन्छ धम्म धातु। र नराम्रो काममा पनि धम्म धातु व्याप्त छ, राम्रो काममा पनि धम्म धातु व्याप्त छ, पाप कर्म पनि धम्म धातु व्याप्त छ, पुण्य कर्ममा पनि धम्म धातु व्याप्त छ, लौकिक मार्गमा पनि धम्म धातु व्याप्त छ, लोकोत्तर मार्गमा पनि धम्म धातु व्याप्त छ। भएपछि धम्म धातु भनेको के हो त भन्दाखेरि धम्म धातु भनेको चाहिँ अनि वास्तविकता रे, सच्चाइ रे। हरेक विषय वस्तुको सच्चाइलाई चाहिँ धम्म धातु भनिन्छ। त्यसले के धर्मता पनि भनिन्छ। अब बुझ्ने भाषामा सच्चाइ, वास्तविकता। त्यसैले जब रिसमा पनि त्यो सच्चाइ हुन्छ, त्यो वास्तविकता हुन्छ। रिससँग पनि रिस स्वयं सच्चाइ होइन, रिस स्वयं वास्तविकता होइन, रिस स्वयं मनको सच्चाइ होइन, रिस स्वयं मनको वास्तविकता होइन। रिस त मनको अस्थायी रूप हो, त्यो नक्कली तत्त्व हो। जब हामी मनको सच्चाइमा हेर्छौँ भने त्यो रिस टिक्न सक्दैन, त्यो भागिजान्छ क्या अरे। त्यसो भएकोले जब यस्तो चाहिँ नकारात्मक सोच विचारको सामना हामीले गर्दाखेरि चाहिँ कसरी यसलाई चाहिँ सम्हाल्ने र यो नकारात्मक सोच विचारलाई खराब कर्म बन्नबाट कसरी आफू बच्ने, त्यसको लागि
यसको वास्तविकतालाई सिधै हेर्ने बानी पार्नुपर्छ। सुरुमा अलिक गाह्रो हुन्छ, बिस्तारै बिस्तारै गरेपछि सजिलो हुन्छ हैन। एवं प्रकारले धम्म धातुलाई छोडेर कुनै पनि विषयवस्तुहरू अलग रहन सक्दैन हैन। जस्तो कि फुललाई छोडेर फुलको बास्ना अलग रहन सक्दैन। आगोको तातोपन जो हिट जो छ, आगोलाई छोडेर आगोको तातोपन अलग रहन सक्दैन। त्यस्तै धम्म धातुलाई छोडेर कुनै पनि चिज बीजहरू अलग रहन सक्दैन अरे। त्यसैले धम्म धातु चाहिँ वास्तविकता भयो, सच्चाइ भयो। जब त्यहाँ आउने विकार व्याकुलताहरू चाहिँ अस्थायी भयो, नक्कली भयो। यो कुरा हामीले जान्नुपर्छ। तसर्थ यो कुरा बुझेर अनि कहिलेकाहीँ सूत्रमा भगवानले उल्लेख गर्नुभएको छ है, संसार र निर्वाण एउटै हो भन्ने सूत्रहरू पनि यता कता देखिन्छ। संसार र निर्वाण एउटै हो रे। वास्तवमा एउटै त होइन। संसार भनेको दुःखदायी छ, निर्वाण भनेको चाहिँ सुखदायी छ। त्यहाँ कसरी एउटै हुन्छ? तर भगवानले कतिपय सूत्रमा संसार र निर्वाण एउटै हो भन्नुभएको छ। त्यो भन्नुको तात्पर्य धम्म धातुलाई हेरेर संसारको धम्म धातु र निर्वाणको धम्म धातुमा फरक छैन रे। वास्तविकतामा फरक छैन भन्नु खोज्नु भएको हो हैन। यस्तो कुरा हो। र कतिपय सूत्रहरूमा यी सूत्रहरू श्रावकयानको पिटकमा पनि छन्, महायानका पिटकहरू पनि छन्, वज्रयानमा पनि लागू हुन्छ है। फादा मानिस जैन रे, बाउ आमा मार तब तिमी शुद्ध हुन्छौ रे भन्ने सूत्रहरू पनि छन्। अब बुद्धले एउटा किरो धरि मार्न हुँदैन भन्ने व्यक्तिले कहीँ बाउ आमा मार भन्छ? तर सूत्रमा छ, सूत्रमा उल्लेख छ भनेपछि उहाँले बाउ केलाई भन्नु खोज्नु भएको, आमा केलाई भन्दाखेरि राग र रिसलाई बाउ आमाको नाम दिएर त्यसलाई मार्नुपर्छ रे। राग, लोभ र आरिसलाई बाउ आमाको नाम दिएको छ र त्यसलाई मार्नु रे। किनकि राग रिस भएर नै हामी भवचक्रमा हाम्रो जन्म हुन्छ। भव संसारमा जन्माउने नै राग रिस मोहले हो। त्यो हिसाबले त्यो पनि हाम्रो बाबुआमा जस्तै भयो होइन। त्यो राग रिस हुने बाबुआमालाई चाहिँ मारिदिनु रे, तब तिमी शुद्ध हुन्छौ रे होइन। यस्ता सूत्रहरू चाहिँ भगवानले बेला बखतमा भन्नुभएको। यो पाली भाषामा छ, मातरम पितरम हन्तुवा भनेर पाली भाषामा पनि प्रयोग भएको छ होइन। अनि यो संस्कृतमा पनि छ। यस्ता कतिपय भगवानले अब कस्तो व्यक्तिलाई कुन अवस्थामा यो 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 शब्द प्रयोग गरेर उपदेश दिनुभएको हो, त्यो परिस्थिति अनुसार दिएको देखिन्छ हैन। यो कुरा सबैलाई लागू हुँदैन। केही व्यक्तिलाई त्यो बेला त्यस्तो शब्द प्रयोग गरेर दिनुपर्ने थियो, त्यो हिसाबले दिएको। सम्भवतः यो अङ्गुले मालाले पनि दिएको हुनसक्छ। मेरो केही धम्म मित्रले भनेअनुसार यो शब्द चाहिँ भगवानले अङ्गुले मालालाई सुनाएको हो रे भन्ने कुराहरू पनि छ। तर मैले सूत्रमा त्यो मैले अहिले भेटिहालेको छैन। अङ्गुले मालाको सूत्र मैले पुरा पढ्न पाइरहेको छैन, सायद त्यसमा हुनसक्छ हो यो। तसर्थ अनि जसरी जीवक वैद्य डाक्टरका राजा जीवक भनी उहाँ भगवान बुद्धको पालाको ठुलो डाक्टर हुनुहुन्थ्यो र उहाँले कुनै पनि चिज भेट्दैन कि जो चिज औषधि नभएको होस्, जो चिजलाई औषधि बनाउन नसकियोस्, यस्तो कुनै पनि चिज छैन रे। ती डाक्टर जीवकको लागि सबै ओखती भनेपछि अब यो भगवानको सम्यक मार्गमा लाएर बुद्ध भूमिमा पुग्नेको लागि पनि सबै कुरालाई मार्गको रूपमा रूपान्तरित गरेर लान सकिन्छ। तर उपाय कौशल हुनुपर्छ। उपाय कौशल छ भने राग रिस मोहलाई पनि काम लगाएर लान सकिन्छ। जसरी एउटा बुद्धिमान व्यक्ति छ भने उसको आफ्नो घरमा काम गर्ने मान्छे रिसाएको बेलामा, बेसरी रिसाएको बेलामा उसले केही उपहार दिएर लत्न चाहिँ बाँझो बारी खन भन्यो भने त त्यसलाई बेसरी खन्छ क्या अरे। अघि पछि भन्दा बेसरी खनिदिन्छ उसले। 1 घन्टा लागेर चाहिँ खन्ने बाँझो बारी उसले चाहिँ आधा घन्टामै उसले सकिदिन्छ। उसले त्यसलाई रिसलाई उसले सदुपयोग गर्यो नि। हो त्यस्तै यो मार्गमा लाग्ने व्यक्तिहरूले पनि हाम्रो मनमा आउने नकारात्मक सोच विचारहरूलाई रूपान्तरित गरेर लानु पनि जान्नुपर्छ हैन। यदि यसलाई त्याग्न सकिएन भने त हामीले यसलाई त्याग्न सक्दैनौँ। तत्कालै रिसलाई अहिले हामीले छोड्न सक्दैनौँ। तत्कालै लोभलाई त्याग्न सक्दैनौँ। यसलाई त्याग्न त जरैदेखि त्याग्नुपर्ने हुन्छ। त्यसलाई राम्रो अभ्यास, लामो अभ्यास गर्नुपर्ने हुन्छ।
तर तत्काल यसलाई त्याग्नको लागि त्याग्न नसकेको अवस्थामा यसलाई रूपान्तरित गरेर यसलाई चाहिँ कसरी प्रयोग गर्ने त्यसतर्फ पनि हामीले लान जान्नुपर्छ। तसर्थ यति भइसकेपछि हैन यसरी हामी यो मार्गमा अभ्यास गर्दै जाँदाखेरि हामी चाहिँ कुखुरा जस्तो हुनु रे। कुखुरा धेरै चल्ला भएको कुखुरा जस्तो हुनुपर्छ हामी। धेरै साना मसिना चल्ला भएको चल्लाहरूको आमा कुखुराले आफ्नो पखेटाले त्यो हरेक चल्लालाई सक्दो किसिमले छोप्छ, ढाक्छ र सुरक्षित दिन्छ। र यो मार्गमा लाग्ने व्यक्तिले पनि हरेक व्यक्तिलाई, चाहे त्यो शत्रु होस्, चाहे त्यो मित्र होस्, चाहे त्यो चिन्जान नभएका हुन्, यी तिनै किसिमका व्यक्तिहरूलाई तपाईँको पवित्र मायाले ढाक्न सक्छ। त्यस्तो कोही पनि व्यक्ति खाली हात नजाओस् कि तपाईँको मायाबाट माया नपाएर। त्यस कारण तपाईँको पवित्र मायाको अगाडि सबै कुरा चाहिँ सबै त्यहाँ अट्नुपर्छ। शत्रु पनि त्यहाँ अट्नुपर्छ, मित्र त झन् अट्ने भइगयो, नचिनेकाहरू पनि तपाईँको त्यो पवित्र मायामा अट्नुपर्छ हैन। त्यस कारण त्यो खालको पवित्र उदार भाव, उदार विशाल माया चाहिँ चाहे तपाईँलाई त्यो राग भन्नुहोस्, चाहे तपाईँलाई त्यो लोभ भन्नुहोस्, यो त्यति हानिकारक हुँदैन, यसले फाइदा नै दिन्छ। तर रिसले चाहिँ फाइदा कहिले पनि दिँदैन। रिसले चाहिँ सानो बिन्दुदेखि लिएर जब ठुल्ठुलो हुन्छ त्यसले चाहिँ घाटा महाघाटा परम महाघाटामा पुर्याउँछ रिसले चाहिँ। तर मायाले चाहिँ माया सही ढङ्गसँग गर्न जान्यो भने त्यसले राम्रो गर्छ, फेरि राम्रो गर्छ हैन। त्यसकारण एउटा शब्द छ मञ्जुश्री नामा सङ्गीतमा, तपाईँले यो दोमाङभित्र छ सुरुमै, के अरे सेम्जेङ कुन्ल छ्याक्पाने नामका तबर छ्याक्पामे सम्पूर्ण प्राणीहरूलाई दिएको पवित्र माया, त्यो मायालाई लोभ भन्ने मिल्दैन। त्यो त आकाश जति हुन्छ। आकाशले सबैलाई छोप्छ नि, छोप्दाखेरि आकाशलाई लोभ लागेर छोपेको भनेर हामी भन्दैनौँ। त्यस्तै शत्रु मित्र तटस्थ सबैलाई दिएको माया चाहिँ त्यो माया राम्रो हुन्छ। त्यसमा लोभ हुँदैन, लोभको खोट हुँदैन, दाग हुँदैन, हो त्यो। त्यसकारण हामीले जहिले पनि यहाँ पाठ गर्दाखेरि, कुनै पनि प्रवचन गर्दाखेरि अथवा पूजा गर्दाखेरि हामीले एउटा पाठ गर्छौँ नि, सेम्च्यान थाम्चे देवादाङ रे। त्यो थाम्चे भन्ने एउटा शब्द छ, सर्व सबै भन्ने कुराहरू। श्रावक ज्ञानमा त्यस्तो हुँदैन। श्रावक ज्ञानमा बहु भन्ने हुन्छ, बहुजन हिताय बहुजन सुखाय भन्ने हुन्छ। मायानमा सर्वजन हिताय सर्वजन सुखाय भन्ने हुन्छ। अलिकति फरक पर्छ। त्यसकारण अनि हामीले सेम्च्यान देवात भन्नासाथ यति छिटोसँग सम्झिनु पर्छ कि चाहे त्यो शत्रु होस्, चाहे त्यो मित्र होस्, चाहे त्यो नचिनेको होस्, सबैले सुख पाउनु पर्छ। त्यो पर्छ हुनुको लागि काम गर्नुपर्छ। सुख पाउने काम के हो? कुशल कर्म हो, पुण्य कर्म हो। पापले त सुख पाउँदैन। सुख पाउने काम गर्नुपर्छ। सुख पाउनुपर्छ, सुख पाउने काम गर्नुपर्छ भनेको हो नि त। सम्झे देवादङ भन्दाखेरि सुख पाउनुपर्छ, देवी गीतम सुख पाउने काम गर्नुपर्छ। सुख पाउनुपर्छ भन्दैमा सुख त पाउँदैन। पहिला सुख पाउनुपर्छ भन्ने कुरा जान्नु पर्यो। जानेर सुख कसरी पाउँछ भन्दाखेरि पुण्य काम गर्नुपर्छ हैन। तसर्थ यस्तो किसिमले तपाईँको माया चाहिँ आफ्नो परिवारमा मात्रै घेराबन्दी गरेर नराखेर, आफूलाई मात्रै घेराबन्दी गरेर नराखेर, आफन्तको वरिपरि मात्रै घेराबन्दी गरेर नराखेर त्यो मायालाई छोडिदिनुहोस्। त्यो मायालाई बग्न दिनुहोस्। त्यो मायालाई फिज्न दिनुहोस्। त्यो मायालाई व्यापक रूपमा जान दिनुहोस्, फैलाउँदोस्, फैलिन दिनुहोस्। कतिसम्म फैलाउनुहुन्छ त्यतिसम्म फैलिन दिनुहोस्। यसरी फैलिँदै गएपछि त्यो चाहिँ अनन्त भएर फैलिन्छ, अनन्त भएर फैलिन्छ। जब यो अनन्त भएर फैलिन्छ, तपाईँलाई सबै आफन्त हुन्छन्। शत्रु पनि आफन्तै हुन्छन्,
मित्र पनि आफन्ती हुन्छन्, नचिनेकाहरू पनि आफन्ती हुन्छ। सबै आफन्त भएपछि अनि कसैले सुख पायो भनेमा डाहा पनि हुँदैन, कसैले दुःख पायो भने डाहा पनि हुँदैन, कसैले दुःख पायो भनेर खुचिङ पनि हुँदैन, कसैले सुख दुःख पाएमा व्यवस्था पनि हुँदैन। अनि मन त शान्ति भइगयो नि त, शान्ति आयो कि आएन त, मनमा ह्याप्पी आयो कि आएन त, होइन। जब हामीले घेरा हाल्छौँ यति मेरा त्यति नो मतलब, यति मेरा त्यति तेरा भनिसकेपछि त्यहाँ त डाहा जाग्छ, त्यहाँ त ईर्ष्या जाग्छ, त्यहाँ त खुचिङ भन्ने भावना जाग्छ, अनि त्यसले पीडा दिन्छ अरे। तसर्थ भगवान्ले हामीलाई सिकाउन खोजेको चाहिँ तपाईँको जुन मायाको बिउ जो छ त्यो बिउलाई राम्रोसँग दिनुहोस्, राम्रोसँग फैलिन दिनुहोस्, राम्रोसँग चाहिँ व्यापक रूपमा चाहिँ जान दिनुहोस्, नरोक्नुहोस् त्यसलाई भन्नु खोजेको। यसरी मैत्री मित्रता भावना, मैत्री स्फारण विशाल रूपमा उदार भाव रूपमा फैलिन सक्यो भनेदेखि अनि त्यति मात्रै एक क्षण मात्रै ध्यान गरेर भने पनि त्यो कारणले नै तपाईँ पछि ब्रह्मलोकमा त पुगिहाल्छ। निर्वाणै पुग्न नसके तापनि ब्रह्मलोकमा भएर ब्रह्म देवताको जुनी त पाइ नै हाल्छ भनेर यो चाहिँ मैले भन्यो भने फेरि शान्तिदेवले बुल्चेर अवतार भनेको सेमसल चिके डेबु याङ छाङ्ला सोपा हिमपत्तर सेमसल भनेको चाहिँ त्यस्तो विशाल मैत्री भावनाको क्षण मात्र भावना गर्नाले भावना ब्रह्मलोकमा भए पनि पुगिहाल्छ अरे। त्यस्तो कुरो हो। अब यो भावनालाई हामीले दिनका दिन बढाउँदै होइन जानुपर्छ। सुरुमा पहिला आफूलाई माया लाग्ने को छ, आफ्नो आमा छ भने आमालाई अगाडि सम्झिने, फेरि बाउलाई सम्झिने, आफन्तलाई सम्झिने, आफन्त सबैलाई सम्झिने, आफन्त कति आफूलाई याद आउँछ सबैलाई सम्झिने, उनीहरूलाई माया दिने, सम्झिने ए यो शत्रु, यो मेरो शत्रु भएछ बिचारा, यो त यो जिनमा आएर शत्रु भएछ नि, यो त पहिला जिनमा मेरो आमा हो, मैले यसको कोखमा धेरै पहिला बास बसिसकेँ, यसले मलाई उत्तिकै गुण लाग्छ जतिको यो जिनको आमालाई गुण लाउनु भएको छ बिचारा भनेर झन् शत्रु पनि झन् माया जागेर आउँछ। अनि शत्रुहरू छन् भने उनीहरूलाई पनि माया गर्ने। त्यसपछि तटस्थ नचिनेका ए यो त यसले त चिनेन छ नि, यो त धेरै जुने पहिलाको धेरै पहिला मेरो आमा बाउ भइसक्यो, यसले मलाई उत्तिकै गुण लाग्छ त्यतिको यो जुन आमा लागेछ कठैबाट भनेर त्यो तटस्थ हुनेलाई पनि सम्झेर माया दया सेयर गर्ने बानी, यो सबै मनबाट गर्ने अभ्यास हो यो होइन। बाहिर देखाउनुपर्छ भन्ने छैन, मनबाट गर्ने साधनहरू हो। यस्तो किसिमले हामीले चाहिँ बिस्तारै अगाडि बढ्न सक्यो भने मन चाहिँ सङ्लो पवित्र हुन जान्छ। मन चाहिँ सक्कली रूप आउँछ अनि नक्कली रूप राग रिस मोह चाहिँ हट्दै जान्छन्। हो यसरी चाहिँ धम्म भन्ने कुरो यस्तो रहेछ होइन। त्यो व्यक्तिको आत्मा ओज आउँछ, ज्योतिको चाहिँ एउटा चाहिँ चमक आउँछ, मन शान्त हुन्छ, तन शान्त हुन्छ। जब तन शान्त भएपछि रोग पनि हट्दै जाँदो रहेछ होइन। त्यस्तो हो। एवं प्रकारले अनि अब अर्को कुरा आयो यहाँ। त्यसकारण अब यसरी साधना गर्ने व्यक्तिहरूको पुग्ने बिन्दु भने कहाँ हो त? गन्तव्यको बिन्दु कहाँ हो भन्दाखेरि बुद्ध भूमि नै हो। जब बुद्ध भूमिमा पुगेपछि त कस्तो माहौल होला त्यहाँ भाइ। अहिले यही अभ्यास गर्दा यस्तो आनन्द आउँछ भने तब बुद्ध भूमिमा पुगेपछि त कस्तो होला? अब अहिले हामीले वचनले भन्नै सक्दैनौँ, जति भने पनि त्यो अपुरो नै हुन्छ। बुद्ध भूमिको कुरा गर्दाखेरि हामी जस्तो सामान्य व्यक्तिको जिब्रोले त्यति सुकै लटपटाएर जति सुकै चाहिँ तीव्र गतिमा चलाए तापनि ती शब्दहरू अपुरो नै हुन्छ। त्यो त बुद्धले मात्रै जान्नुहुन्छ। बुद्ध भएपछि मात्रै थाहा पाउने कुरो हो त्यो। त्यसकारण तपाईँ पनि बुद्ध हुनुभयो भने तपाईँले त्यो जान्नुहुन्छ। तपाईँ त्यो अवस्थामा पुग्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ कि त्यहाँको माहौल कस्तो हुन्छ होला होइन, कस्तो सुखदायी अवस्था हुन्छ होला भन्ने कुरो चाहिँ त्यहाँ पुगेपछि थाहा हुन्छ। तसर्थ त्यहाँ पुग्नुको लागि तपाईँ कहाँ अड्किनु हुँदैन। फेरि अड्किने ठाउँ थुप्रै छन् होइन। हो मैले धर्म गरेको पुण्यले, मैले अभ्यास गरेको पुण्यले मान्छेको चोला पाएपछि पुग्यो भने तपाईँ मान्छेको चोलामा अड्कियो। ल मैले धर्म गरेको पुण्यले, मैले अभ्यास गरेको पुण्यले मैले यक्षको चोला पाएँ भने त्यहीँ अड्कियो। म इन्द्रलोकमा पुग्यो भने पुग्छ, त्यहीँ अड्कियो। म माथि अरू लोकमा त्यहीँ अड्कियो। म स्वर्गलोकमा पुग्न पाएँ पुग्यो, त्यहीँ अड्कियो। म ब्रह्मलोकमा पुगेपछि पुग्छ भने त्यहीँ अड्कियो। म निराकार लोकमा पुगेपछि पुग्छ भने त्यहीँ अड्कियो। म त्यहाँ श्रोतापन्न हुन पाए पुग्यो भनेपछि त्यहीँ अड्कियो। म अरहत भएपछि पुग्छ भने त्यहीँ अड्कियो। म चाहिँ प्रत्येक बुद्धस्थान पुगेपछि पुग्छ भने त्यहीँ अड्कियो। ऊ बुद्ध भूमि पुग्न सक्दैन।
त्यसरी बुद्ध भूमिमै पुग्ने हो भने कहीँ अड्किनु हुँदैन। त्यो तल्लो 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 खुड्किलाका सुख तपाईँले छोड्नुपर्छ। त्यो माथिल्लो सुख पाउने हो भने, माथिल्लो सम्मासम बुद्ध भूमिमै पुग्ने हो भने त्योभन्दा मुनितिर सबै छोड्नुपर्छ। लोकोत्तर भए पनि छोड्नुपर्छ। अरहत पद ठुलो पद हो त्यो, त्यसलाई पनि छोड्न सक्नुपर्छ। तब मात्रै तपाईँ बुद्ध भूमिमा पुग्न सक्नुहुन्छ। त त्यसको लागि बुद्ध भूमिमा यदि नर्गमा जाने एउटा कुरो अनि अरहत हुने एउटा कुरोमा मध्ये तपाईँ कुन चाहिँ रोज, त्यो बुद्ध भूमिमा पुग्ने व्यक्तिले चाहिँ नर्गमा जाने रोज छ अरे। किनकि नर्गमा गएपछि त्यहाँको केही फल भोगिसकेपछि बुद्ध हुनलाई अवसर राम्रो छ अरे। तर अरहत भइसकेपछि त्यहाँ चाहिँ धेरै लामो समयसम्म अड्केर बस्नुपर्ने भएकोले फेरि बुद्ध हुनलाई धेरै समय लाग्छ, धेरै कल्प त्यहाँ फसिन्छ अरे। त्यसले चाहिँ बुद्ध हुने सम्मासम्म बुद्ध हुने चाहने व्यक्ति अरहतमा पनि अड्किँदैन, त्यहाँ अल्झिँदैन रे। यसरी बताएको छ है यो बोधिसत्वको सूत्रहरूमा चाहिँ। समयसम्म बुद्धका गोत्र भएका व्यक्तिले समयसम्म बुद्धत्व प्राप्त गर्नको लागि चाहिँ यसरी बताएको छ भनेको छ। तसर्थ अनि यस्तो महासुख परम सुख, यो फेरि यो वेदनासँग सम्बन्धित सुख होइन है। फेरि परम सुख प्राप्त गर्नुको लागि अनि त्यो बिचमा आइपर्ने सबै बाधा अडचनहरू, अड्किने खुड्किलहरू सबैलाई छल्दै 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 जानुपर्ने हुन्छ। अब त्यसलाई छल्नको लागि, त्यसबाट छुटकारा पाउनको लागि त त्यसको गल्ती देख्नु पर्यो। यो राम्रो रहेछ नि भन्यो भने त त्यहाँबाट छुटकारा पाउँदैन नि त। त्यसबाट छुटकारा पाउनको लागि त्यसको गल्ती देख्नुपर्छ, त्यसबाट आउने घाटा देख्नुपर्छ, त्यसबाट हुने नोक्सान देख्नुपर्छ। तब मात्रै तपाईँले त्यो चिज छोड्न सक्छ, अन्यथा छोड्न सक्दैन। ओ अरहत फल पाएपछि कस्तो राम्रो अरहत, तर सम्यकसम्म बुद्धको भूमि त होइन। सम्यकसम्म बुद्धले जस्तै गरेर अरूको हित गर्न सक्ने क्षमता अरहतमा त हुँदैन भनेपछि त्यो देख्नुपर्छ। अनि मात्रै अरहत पदलाई हामीले छोडेर माथि बुद्ध भूमिमा जान सकिन्छ। त्यस हाम्रो छोड्नुपर्ने अन्तिम खुड्किलो भनेको अरहतको खुड्किलो हो। त्यो छोड्न गाह्रो हुन्छ। फेल खाएर तल खसेका छन्, त्यहाँ अड्केका छन् होइन। समयसम्म बुद्ध भूमिमा पुग्न आँटेका व्यक्ति बिचमा आएर विभिन्न कारणवश फेल खाएर फेरि त्यो बुद्ध भूमिमा पुग्ने बाटोलाई छोडेर अरहत भएर त्यहाँ अड्किने थुप्रै छन्। यस्ता घटनाहरू सूत्रमा थुप्रै उल्लेख भएको छ होइन। त्यसकारण यहाँ विशेष गरेर बोधिसत्व पिटकहरूमा कतिपय हाम्रा धम्म मित्रहरू, श्रावक यानका धर्म मित्रहरूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो बोधिसत्वको पिटकहरूमा चाहिँ हाम्रो श्रावक यानीहरूलाई अलिकति त्यस्तो मात्रै अलिकति के अरे खैरो खाने जस्तो मात्रै देखिन्छ, किन होला भन्नुहुन्छ नि। यो कुरा स्वाभाविक हो, किनकि बोधिसत्व त्यहाँबाट छुट्न जरुरी छ। त्यहाँबाट छुट्नको लागि त्यसको गल्ती, त्यसको नोक्सान, त्यसको घाटा देख्न जरुरी छ। यदि त्यो नदेख्ने हो भने त समयसम्म बुद्ध हुँदैन त। उता समाजसम्म बुद्ध हुन भनौँ न। अब श्रोतापन्नबाट सकृतागामीमा पुग्दाखेरि सकृतागामी पुग्नलाई श्रोतापन्नको चाहिँ गल्ती देख्नु पऱ्यो नि। श्रोतापन्नमै कायम त्यहीँ रहिरहने हो भने त्यसको घाटा, त्यसबाट हुने नोक्सान त उसले थाहा पाउनु पऱ्यो नि। तब नै उसले त्यसलाई छोडेर माथि जान सक्छ। श्रोता पनि ठिक छ, श्रोता पनि सर्वस्व हो भनेर त्यहाँ अड्क्यो भने त ऊ चाहिँ सकृतागामी पुग्दैन। त्यो चाहिँ सकृतागामी नै ठिक छ, त्यही ठिक छ भनेर त्यहाँ अड्क्यो भने त अनागामीमा पुग्दैन। अनागामी नै ठिक छ, सबै सर्वस्व त्यो हो भने त अरहतमा पुग्दैन हो। फेरि कुरो यहाँ पनि त्यही लागु हुन्छ, त्यही लागु हो। यसको मतलब त्यसलाई नराम्रो चिताएर भनेको पनि होइन। तर माथिल्लो खुड्किलोमा टेक्ने हो भने तल्लो खुड्किलोको गल्ती देख्न जरुरी छ, तब मात्रै माथिल्लो खुड्किलोमा जान सक्छ। कुरो त्यो हो। तसर्थ यसरी भन्दाखेरि जसरी चित्रकारले चित्र लेख्ने, अब थाङ्गा लेख्ने, चित्र लेख्ने चित्रकारले, राम्रो चित्रकारले चित्र लेख्दाखेरि उसको हिसाबले चाहिँ बराबर हिसाबले लेख्छ। चार कोण तनमा बराबर हिसाबले लेख्छ। तर चित्रकलाको ज्ञान नभएका व्यक्तिहरूले त्यहाँ तलमाथि देख्छ। फेरि त्यस्तै हामीसँग भएको अविद्याको हेराइले पनि तलमाथि देख्छ। फेरि सच्चाइ त एउटै हो,
तर अविद्याको तलमाथि देख्छ हैन। यो कुरा पनि हामीले बुझ्नु पर्यो। त्यसकारण जब अविद्याको हेराइले हेर्छौँ अनि हामीले द्वैत हेराइ हुन्छ। यो विषय, यो विषय, यो हेर्ने ठाउँ, यो हेर्नेवाला, यो देख्ने ठाउँ, यो देख्नेवाला, यो सुन्ने ठाउँ, यो सुन्नेवाला, यो सुन्ने ठाउँ, यो सुन्नेवाला, यो स्वाद दिने ठाउँ, यो स्वाद दिनेवाला, यो छामेर थाहा पाउने ठाउँ, यो छाम्नेवाला, यसरी हेर्छौँ नि त। यसलाई द्वैत हेराइ भनिन्छ। यी सारा हेराइ चाहिँ अविद्याको गेम हो, अविद्याको गेम हो, अविद्याको खेल हो भनेर बुझ्नुपर्छ हैन। जसरी धमिलो पानीलाई सफा गर्यो भने त्यो सङ्लो बन्छ। वास्तवमा धमिलो पानी सङ्लो बनेको होइन, पानी पहिलेदेखि सङ्लो छ। उसलाई त धमिलो पन्ने धमिलो ल्याइदिएको मात्रै हो। पानी स्वभावैले सङ्लो छ। सङ्लो भएकोलाई तपाईँले सङ्लो बनाएको मात्रै हो भन्नुको अर्थ सङ्लोमा भएको धमिलोलाई तपाईँले हटाइदिएको मात्रै हो, पानीले तपाईँले सङ्लो बनाएको होइन। पानी भन्ने चिज त उहिलेदेखि सङ्लो हुन्छ। यदि पानी उहिलेदेखि सङ्लो नहुने हो भने तपाईँले धमिलोलाई हटाएर पानी सङ्लो पार्न सक्दैन। पानी स्वभावैले सङ्लो नहुने हो भने पछि धमिलो हटाएर पनि पानीले सङ्लो पार्न सकिँदैन। कोइला स्वभावैले कालो भएकोले पछिसम्म पनि त्यसलाई सेतो पार्न सकिन्न भने जस्तै यदि पानीको स्वभावैले धमिलो हुने हो भने त्यसलाई सफा पार्न सकिन्न। तर पानीलाई सङ्लो पार्न त सकिन्छ, किनकि पानीको स्वभाव धमिलो छैन। त्यस्तै हाम्रो मनको स्वभाव पनि स्वभावैले अशुद्ध छैन, स्वभावैले शुद्ध छ, बुद्ध समान छ स्वाभाविक हिसाबले। तर राग रिस मोहले त्यसलाई धमिलो पारेको छ। जब धमिलो हटाइन्छ अटोमेटिकली सङ्लो त्यहाँ देखा पर्छ। यो कसरी देखा पर्छ हामीलाई थाहा छैन, हामीलाई थाहा छैन। यसलाई भन्छ बेमेल हुन्डुक, अनाभोग रूपमा स्पन्टेनियसली रूपमा चाहिँ सङ्लो देखा पर्छ। जुन पहिला सङ्लो थियो त्यही सँग देखा पर्यो भनेर चाहिँ मैत्रेय बुद्धले भन्नुभएको छ हैन। दिल सल्झ के अरे दिल सल्झ चिया में स्यापर जवा चुसे में, दिल सल्झ चिया में स्यापर जवा चुसे में केमा भने मैले अलिकति मैले बिर्सेँ। एउटा ग्रन्थ भनेको शब्द भनेको छ दिल सल्झ चिया में स्यापर जवा चुसे में। वास्तविकताको हिसाबले पानीलाई हेर्ने हो भने पानी स्वभावैले जुन सङ्लो छ, सङ्लोबाट सङ्लो भइरहेकोलाई फेरि त्यसलाई फेरि धमिलो हटाउने कुरा पनि छैन। त्यसलाई सल्झ चिया में स्यापर जवा, सङ्लो भइरहेको पानीलाई सङ्लो पार्नु भन्ने पनि त्यहाँ छैन, किनकि सङ्लो सङ्लै छ। ह्याङ्दा निला ह्याङ्दा ता ह्याङ्दा थुन नम्प्र डोल। जो सङ्लोलाई तिमीले सङ्लो रूपमा हेर त, सङ्लोलाई सङ्लोमा हेऱ्यो भने तिमी मुक्त हुन्छ अरे। सङ्लोलाई सङ्लोको रूपमा हेर, जब सङ्लो तिमीले दर्शन पाउँछौ तिमी मुक्त हुन्छौ भनेको छ नि त। कुरो त्यस्तो हो। तसर्थ अनि जसरी कुखुराहरूले आफ्नो चल्लाको रक्षा गर्छ त्यसै गरी हाम्रो पवित्र माया पनि एउटा सीमित रूपमा नराखेर यसलाई चाहिँ बढ्न दिनुपर्छ, यसलाई फैलिन दिनुपर्छ, यसलाई रोक्नु हुँदैन। यसलाई विशाल रूपमा विश्वव्यापी रूपमा फैलिन दिनुपर्छ। तपाईँको माया, तपाईँको मायाबाट कोही पनि बाहिरिन नपरोस् होइन, त्यस्तो किसिमले फैलिन दिनुपर्छ। एवं प्रकारले अनि यो सुरुमा अभ्यास गर्दाखेरि अलिकति गाह्रो हुन्छ। रोगले ग्रस्त भएको बिरामीलाई डाक्टरले खानै नसक्ने दबाई दिन्छ, तितो दबाई दिन्छ। बुद्धिमान रोगीले त्यो तितोलाई सहेर भए पनि उसले खान्छ। ऊ जान्दछ यो खाएपछि रोग निको हुन्छ भने उसले जान्दछ। त्यस्तै हामी साधक साधिकाहरूले पनि अभ्यासको सुरुवातमा धेरै समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। घर परिवारले पनि तपाईँलाई गाली देला, ए के गर्यो त्यहाँ के गर्यो भनेर तपाईँलाई गाली देला, गिज्याउला, तपाईँको निन्दा गर्ला। त्यो कुराहरू सबै तपाईँले पचाउन सक्नुपर्छ। अझै तपाईँको परिवारको मान्छेहरू सम्यक मार्ग भगवानको शरणमा नआएकाहरू पनि होलान्, अन्य मार्ग अन्य धर्म आलम पनि होलान्। तपाईँ एकजना चाहिँ भगवान आउनु भएको छ भने तपाईँ त अब कागको बिचमा बकुलै होला के अरे
हैन। अनि तपाईँलाई उनीहरूले बाँदरहरूले बाँदरै बनाउनु खोज्छ नि। एकपल्ट चाहिँ बाँदरहरूको ग्रुपले एउटा मान्छेलाई समातेछ अरे। यी मान्छेहरूले हामीलाई किन लखेट्छन् भनेर चाहिँ सारा बाँदरको ग्रुप मिलेर चाहिँ एउटा मान्छेलाई समातेछ अरे। यो मान्छेमा हामी बाँदरभन्दा फरक अक्कल के छ होला हेर्नु पर्यो भनेर सारा त्यो मान्छेको टुप्पीदेखि लिएर पैतालासम्म हेरेछन्। त्यो लुगा खोलेर उल्टाइ पल्टेस्न हेर्दाखेरि हे यो मान्छेभन्दा त हामीभन्दा पनि कमजोर पो रहेछ त, हामीसँग भए चाहिँ त्यो गुण यसमा छैन रहेछ भनेर कि बाँदरहरूले भन्दाखेरि पुच्छर छैन रहेछ भनेर। योसँग त पुच्छरै पनि छैन रहेछ। यो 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 हामीभन्दा विद्वान अक्लमा त कसरी भयो र यो कि योसँग त पुच्छरै छैन भनेर सारा बाँदरहरू मिलेर चाहिँ मान्छेलाई थर्ड क्लासमा फ्याँकिदियो अरे। हामीभन्दा कमजोर रहेछ, योसँग बुद्धि छैन रहेछ भनेर, किनकि योसँग पुच्छरै छैन भनेर भने जस्तै जब तपाईँ भगवानको सम्यक मार्गमा आउनुहुन्छ तब तपाईँको आफ्नो परिवारले तपाईँलाई अप्ठ्यारोमा पार्न सक्छ। आफ्नो रीतिरिवाजको हेराइमा तपाईँलाई अप्ठ्यारोमा पार्न सक्छ। चलन चल्ती परम्पराको हिसाबले तपाईँलाई अप्ठ्यारोमा पार्न सक्छ। तपाईँको आफन्तहरूको धर्मको नाममा विभिन्न कारणले तपाईँलाई अप्ठ्यारोमा पार्न सक्छ। तपाईँ त्यो कुराहरूलाई सामना गर्न कतिको साहस छ तपाईँसँग, त्यो बन्धनबाट तपाईँ कतिको साहस गर्न सक्नुहुन्छ, त्यो साहस चाहिन्छ तपाईँमा। छोडेर भगवानको सम्यक मार्गमा आउनेहरू पनि अब तीव्र गतिमा बढिरहेको अवस्थामा उहाँले यस्तो कुराको सामना गर्नुपर्ने धेरै कुराहरू छ। म नाम लिन चाहन्न, हाम्रा एकजना धर्ममित्र हुनुहुन्छ, उहाँको परिवारमा उहाँहरू श्रीमान श्रीमती चाहिँ भगवानको धर्ममा लागि सम्यक मार्गमा लागि र उहाँहरू आफन्त दाजुभाइहरू चाहिँ अर्कै कुराहरू छ त्यहाँ। र अर्कै कुराहरू भएपछि त उनीहरूको रीतिरिवाज उनीहरूको चलनचल्ती सबै चिज। हजुर फेरि मोबाइल आयो चल्यो। अनि अरूको रीतिरिवाज अरूको चलनचल्ती राम्रो कुरा छ भने लिनुपर्छ। राम्रो कुरा त सबैको साझा कुरा हो, तर ती चलनचल्ती ती रीतिरिवाज ती चाडपर्वको कारणले त्यहाँ पाप हुने काम हुन्छ, ठुलो पाप हुने काम हुन्छ भने त त्यो त अब लिनु भएन नि त। फेरि त्यो सक्ने क्षमता तपाईँसँग सही छैन होइन, त्यो हुनु पर्यो। त्यसकारण ती हाम्रा धर्ममित्रका आफन्तहरूले भने अरे यदि म मर्नुभन्दा पहिला यिनीहरू मरेर यिनीहरूको घरमा भगवानको सम्यक मार्गमा लागेका व्यक्तिहरू आए भने म यिनीहरूलाई खुकुरीले काटिदिन्छु सम्म भने अरे भन्छ के अरे। त्यस्तो भन्नेहरू पनि छन्। त्यसकारण हामीले विवेक बुद्धि पुर्याएर काम गर्न सक्नुपर्छ, उपाय कौशल्य अपनाएर काम गर्न सक्नुपर्छ। त्यसकारण भगवानको सम्यक मार्गमा लाग्दाखेरि भगवान जीवित छँदाखेरि त कति समस्याको चाहिँ सामना गर्नु परेको थियो त्यति बेला। तर भगवानले सत्य सत्य नै हुन्छ, सत्यलाई लुकाएर लुकिँदैन। जसरी घामलाई छोपेर छोपिँदैन होइन, घामलाई सदाको लागि मेरो हातले छोप्छु लुकाउँछु भनेर हामीले जसुकै गर्न चाहे तापनि त्यो सकिन्न होइन। कुनै दिन घाम त उदाइहाल्छ। त्यति सच्चाइलाई लुकाएर लुकाउन सकिन्न। केही समयको लागि त्यसलाई अलिकति यताउता गर्न सकिएला, यताउता पार्न सकिएला, तर वास्तवमा त्यो सकिँदैन, त्यसलाई लुकाएर छुपाएर छोपिँदैन। त्यसकारण भगवान बुद्ध जस्तो सुकै परिस्थिति आउँदाखेरि पनि उहाँ चाहिँ सच्चाइको पक्षमा खडा रहनु भयो, सच्चाइकै पक्षमा उभिनु भयो होइन। त्यसो भएको हामी पनि त्यो सम्यक मार्गमा लागेको हामी पनि सच्चाइको पक्षमा खडा हुन सक्नुपर्छ। झुठो खोक्रो कुरामा हामी त्यसरी पछि लाग्नु हुँदैन अरे। एकछिनलाई झुठो खोक्रोको पछि लागेर मजा आउला, मनोरञ्जन होला, तर त्यो के त्यो खोक्रै हो, त्यो दिगो छैन। त्यो फेरि एकछिनपछि त्यो सकिहाल्छ क्यारे, फेरि आफ्नो वास्तविक रूपमा आइहाल्छ क्यारे। त्यसकारण सच्चाइको पक्षमा हामी उभिन सक्नुपर्छ, सच्चाइको पक्षमा होइन। यति भन्दै अनि आजको प्रवचनमा यहीँ विश्राम दिन चाहन्छु। हामीले लगभग 14औं अध्याय पार गऱ्यौँ महायान सूत्र अलङ्कारको। भोलिबाट 15औं अध्याय सुरु हुन्छ होइन। 15औं अध्याय भोलिबाट सुरु हुन्छ। भोलिदेखि चाहिँ उपदेशका कुराहरू आउँछन्। यो साधना गर्दाखेरि के कस्ता उपदेशहरू हामीलाई आवश्यक पर्दछ होइन। हाम्रो मनलाई आवश्यक पर्छ, उपदेशहरूको जरुरी छ।
उपदेशहरू चाहिँ भोलिबाट सुरु हुन्छ। पुण्य परिणाम गरौँ। सोनम दि थम्जे सिवाङि थम्न्याङे बेदानाम फम्जे ने केगा नाजे बालन ठुबा सिबे छोले न्ड्रो वान टोलो वरसु